चाहिँ यहाँनिर हामीले आजको विषयवस्तुसँग चाहिँ छुटाउनु नहुने खालको पुस्तकहरूको बारेमा मात्रै म चाहिँ केही कुरा भन्ने छु होइन। तर त्योभन्दा अगाडि चाहिँ उहाँको आफ्नो भनौँ न यो लेख अनुसन्धान अनि प्राज्ञिक कर्महरू चाहिँ खास गरी चाहिँ अब यो मुलुकहरूको लोकतान्त्रिकरण प्रक्रिया, राजनीतिक संस्थाको बारेमा अनि राजनीतिक समावेशीकरण र बहिष्करणको बारेमा, जात जातीय राजनीति भनौँ न, इथनिक पोलिटिक्स भन्छौँ हामी होइन, त्यसलाई चाहिँ अब जात जातीय राजनीति भनेर मैले भनेको होइन, जसलाई चाहिँ अब आइडेन्टिटी पोलिटिक्सको रूपमा पनि हामीले बुझ्ने गरेका छौँ, पहिचानको राजनीति र त्यो सबै कुराहरूलाई चाहिँ दक्षिण एसिया र अब नेपालको सामाजिक राजनीतिक आयामहरूसँग चाहिँ जोडेर चाहिँ एउटा समग्र स्वरूपमा उहाँले चाहिँ चित्रण गर्दै आउनु भएको छ भनेको यी विषयहरू चाहिँ उहाँले आफ्नो मूल विषयवस्तुको रूपमा चाहिँ केन्द्रित गरेर आफ्नो कामहरू, प्राज्ञिक कामहरू चाहिँ गर्दै आउनु भएको छ। यसमा अब अलिकति आज हामीले मैले चाहिँ भन्नुपर्ने कुरा चाहिँ उहाँको यी अधिकांश चाहिँ कामहरू प्रायः जसो अङ्ग्रेजीमा छन्, तर त्यति हुँदाहुँदै पनि नेपाली भाषामा पनि उहाँले उत्तिकै लेख्दै आउनु भएको छ। एउटा किताबै पनि पहिले नै छापिएको थियो, समावेशी संविधान सभा र राज्यको पुनर्संरचना भन्ने, जुन चाहिँ सन् 2007मा हुनुपर्छ। र अब पछिल्लो समय उहाँको नेपाली भाषाको लेखहरू किताबहरू पनि अलिकति त्यसको सङ्ख्या बढ्दै गएको छ, जुन चाहिँ नेपाली पाठकहरूको लागि राम्रो हो भन्छु। र नेपालबाटै प्रकाशित जर्नलहरू, पुस्तकहरू मा चाहिँ उहाँको कृति अनि उहाँको चाहिँ लेखहरूको अनुदित भर्जनहरू भनौँ न, त्यसको केही विषय र सन्दर्भ अनुरूप चाहिँ परिमार्जित गरेर छापिने क्रम पनि एकदम जारी छ। अब जनजाति महासङ्घ आफैले पनि अब आउनु लागेको पुस्तकमा उहाँको एउटा गहन लेख चाहिँ छाप्दैछ होइन। त्यसको अलावा पनि उहाँले चाहिँ आफ्नो वैचारिक लेखहरू यिनै विषयवस्तुमा चाहिँ अब नेपाल र भारतका विभिन्न म्यागजिन, पत्र पत्रिकाहरूमा चाहिँ निरन्तर रूपमा उहाँले लेख्दै आउनु भएको छ, जुन कुरा चाहिँ सायद हामी धेरैले त्यो धेरैको पहुँचमा छ भन्छु त्यो कुरा चाहिँ। र आजको विषयवस्तुसँग जोडिएका केही कुरा, जुन उहाँको कृतिहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलो कृति मैले उहाँलाई चिनेको, उहाँको पढेको भनेको चाहिँ सन् 2005मा छापिएको सेज पब्लिकेसनले निकालेको टुवार्ड्स डेमोक्रेटिक नेपाल, इन्क्लुसिभ पोलिटिकल इन्स्टिट्युसन फर अ मल्टिकल्चरल सोसाइटी भन्ने किताब छ, जुन किताब एकदम महत्त्वपूर्ण र यो धेरै हदसम्म हामीलाई एकदम काम लाग्ने। र अब यसको चाहिँ भनौँ न अहिले चाहिँ धेरै भर्जनहरू, संस्करण भनौँ न, धेरै संस्करणहरू छापिएर आइसकेको छन्। अहिले 6औँ संस्करण चाहिँ बजारमा हामीले देख्न सक्छौँ र यसको नेपाली भाषामा अनुवाद पनि भइसकेको छ। त्यो हिसाबले चाहिँ उहाँको भनौँ न यो कृति चाहिँ एकदम सबैको लागि पहुँचयोग्य छ भनौँ न। र त्यस पछाडि अर्को चाहिँ यस्तै खालको अर्को उहाँको चाहिँ सन् 2000 भनौँ न 13मा छापिएको अर्को एकदमै काम लाग्ने कुरा भनौँ न, गभर्मेन्ट एन्ड पोलिटिक्स इन साउथ एसिया भन्ने छ, जसको पनि 7औँ एडिसन चाहिँ 7औँ संस्करण चाहिँ हामीले बजारमा देख्न सक्छौँ। त्यस्तै गरेर उहाँको अरू थुप्रै यति धेरै भनौँ न सम्पादन गर्नुभएको, सहसम्पादन गर्नुभएको अनि उहाँको आफ्नै लेखन र सहलेखनको धेरैवटा कृतिहरू छन् होइन, मैले भनिसकेँ। र उहाँको अब आउन लागेको कृति चाहिँ सङ्घीयता र समृद्धि होइन, फेडरलिजम एन्ड प्रोस्पेरिटी भन्ने छ, जुन चाहिँ अब आउन लागेको कृति छ। त्यो पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छ भन्छु होइन। उहाँको धेरैवटा सन् 2012मा छापिएको अर्को एउटा पनि छ उहाँको सहसम्पादनमा, नेसनलिजम एन्ड इथनिक कन्फ्लिक्ट इन नेपाल, आइडेन्टिटिज एन्ड मोबिलाइजेसन आफ्टर 1990s भनेपछि उहाँको समग्र चाहिँ प्राज्ञिक कर्महरू चाहिँ धेरै जसो चाहिँ अब हाम्रो आफ्नै विषयवस्तुहरूसँग, यहाँको हाम्रो सिनारियोसँग धेरै मेल खाने हुँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि धेरै राम्रो छ भन्छु। भनेपछि चाहिँ उहाँले चाहिँ हामीलाई थुप्रै यस्तो विषयवस्तुहरूको खुराकहरू दिइरहनु भएको छ, जुन चाहिँ हाम्रो लागि चाहिँ विचार निर्माणको कामहरू एकदम राम्रोसँग त्यसले गर्दै आइरहेछ। अब यहाँ मैले एउटा अलिकति भन्न नछुटाउँ भन्ने लागेको चाहिँ उहाँ र उहाँ जस्ता जनजाति समुदायको प्राज्ञिक व्यक्तित्वहरू हामीले धेरै पाएका छौँ, उहाँहरूबाट धेरै कुरा सिक्न पनि पाएछौँ, सुन्न पनि पाइरहेछौँ होइन। कतिपय भन्ने हो भनेदेखि त मैले अहिले जति काम गरिरहेको छु त्यो चाहिँ उहाँले गर्नुभएको काममाथि एउटा सानो टेकिएर गरिएको केही कुराहरू मात्रै हो भन्छु होइन। त्यो हिसाबले चाहिँ विषयवस्तुहरूसँग हामीले अन्तर्क्रिया गरिरहँदाखेरि चाहिँ धेरै खुराकहरू दिनुभएको छ। तर त्यसमा मलाई एकदम खड्केको एउटा पक्ष चाहिँ यी सबै विषयवस्तुमा लैङ्गिकताको एउटा पक्ष चाहिँ धेरै जसो ठाउँमा छुटिएको छ होइन। त्यो चाहिँ हाम्रो
प्रोफेसर लाउती को प्रकाशित कृति र लेखहरूमा पनि यो विषयवस्तुको आयाम चाहिँ मैले अहिलेसम्म पढ्नु पाएको छुइनँ, जुन चाहिँ आज यहाँ सुन्न पाइन्छ भनेर मलाई एकदमै खुसी लागेको छ। र यो विषयवस्तुमा बोल्नको लागि उहाँले चाहिँ मन्जुरी जनाउनु भएकोमा पनि म एकदम धन्यवाद दिन चाहन्छु। यति भन्दै मैले हाम्रो डाक्टर प्रोफेसर महेन्द्र लाउतीज्यूको परिचय चाहिँ यहाँ मैले रोकेँ। र अब चाहिँ अर्को मानवशास्त्री हुनुहुन्छ आज हामीसँग क्याथरिन माच। उहाँलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ बाह्य भनौँ न नेपालभन्दा बाहिरबाट आएर नेपाली समाजलाई एकदम राम्रोसँग बुझेर नारी छामेर अनि त्यसलाई चाहिँ बाह्य समाजसँग जोड्ने काम गर्नु भएको छ होइन। उहाँलाई चाहिँ मैले त्यसरी चिन्छु र उहाँलाई पनि मैले मेरो अनुसन्धान कर्मको सुरुदेखि नै भनौँ न उहाँको कृतिबाटै चिनेको थिएँ मैले थालनी गर्दैखेरि। र त्यति नै खेर मलाई चाहिँ लागेको थियो कि उहाँले चाहिँ अब नेपाली समाजको नेपालको आदिवासी जनजाति समुदायको चाहिँ एकदम राम्रोसँग चाहिँ अध्ययन गर्नु भएको छ सूक्ष्म तरिकाले। र उहाँले त्यसलाई चाहिँ दिमागी रूपमा मात्र होइन कि आफ्नो भावना र मनदेखि नै जोडेर चाहिँ त्यसलाई अध्ययन गर्नु भएको छ। र उहाँको चाहिँ खास गरी इथ्नोग्राफी, हिस्टोरिकल एन्थ्रोपोलोजी र जेन्डर यी तीनवटा कुरालाई चाहिँ भनौँ न एकदम संयुक्त रूपमा अगाडि लगेर चाहिँ उहाँले आफ्नो कृतिहरू निकाल्नु भएको छ होइन। त्यो प्राज्ञिक आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ। जसमा चाहिँ अब एकदमै उहाँको फिल्ड चाहिँ नेपाल र नेपालको मान्छेमा पनि आदिवासी जनजाति, त्यहाँभित्र पनि पर्टिकुलर भन्ने हो भने तामाङ समुदाय। उहाँले चाहिँ त्यसरी त्यसलाई चाहिँ एकदम मिहिन रूपमा भित्रभित्र गएर चाहिँ अध्ययन गर्नु भएको छ, जुन कुरा चाहिँ अब एकदम लामो समय पनि खर्चिनु भएको हुँदाखेरि त्यो चाहिँ हाम्रो लागि धेरै एकदम ठुलो एसेट हो भन्छु म होइन। उहाँको पहिलो कृति जसले चाहिँ नेपाल र अमेरिकाको बिच चाहिँ भनौँ एक आपसमा प्राज्ञिक कर्मले जोड्ने कडी उहाँले निकाल्नु भएको थियो। त्यो चाहिँ 1995 मा निक्लेको एउटा किताब छ। त्यो चाहिँ काठमाडौँबाटै निक्लेको हो। अनि म्युचुअल रिगार्ड्स अमेरिका एन्ड नेपाल सिन थ्रु इच अदर्स आइज भन्ने किताब छ है। र त्यस पछाडिको अर्को किताब जुन चाहिँ मैले पढ्न पाएको थिएँ त्यो चाहिँ सन् 2002 मा निक्लेको थियो। त्यो चाहिँ पर्टिकुलर तामाङ महिलाहरूको बारेमा छ। त्यो किताब चाहिँ इफ इच कम हाफ वे मिटिङ तामाङ वुमेन इन नेपाल भन्ने छ। यो चाहिँ न्युयोर्कबाट कर्नेल युनिभर्सिटी प्रेसबाटै छापिएको छ। र यो किताब चाहिँ उहाँले 25 वर्ष भनौँ न 25 वर्ष आफ्नो जिन्दगीको 25 वर्ष आफ्नो समय आफ्नो बुद्धि चाहिँ यसमा लगाउनु भएको छ। र तामाङ बस्तीमै चाहिँ समय बिताउनु भएर त्यहाँभित्र तामाङहरू सरह नै आफूले चाहिँ दैनिक जनजीवन पनि बिताउनु भयो। त्यहाँको नित्यकर्म, दैनिक जीवन, गीत सङ्गीत, सामाजिक सांस्कृतिक आर्थिक पक्ष लगायतको यावत कुराले एकदम सूक्ष्म रूपमा निहालेर त्यसलाई सैद्धान्तिक अवधारणामा चाहिँ उनेर प्रस्तुत गर्नुभएको यो किताब छ। यही चाहिँ मैले 2006 मा पढेको थिएँ। र यो किताब चाहिँ म भन्न चाहन्छु कि इथ्नोग्राफी, जेन्डर र एन्थ्रोपोलोजिकल हिस्ट्रीको तीनवटाको मिश्रणमा लेखिएको एकदम उदाहरणीय कृति हो। त्यो चाहिँ प्राज्ञिक हिसाबले पनि र आदिवासी जनजातिहरूको आफ्नो कल्चरको हिसाबले पनि, आर्टको हिसाबले पनि, जेन्डरको हिसाबले पनि एकदम राम्रो कृति हो भन्छु म होइन। र यही किताब चाहिँ 2006 मा मैले पढे पछाडि चाहिँ क्याथरिन माचलाई चाहिँ चिने कि उहाँलाई चाहिँ नेपालको आदिवासी जनजाति समुदायप्रति समर्पित एक विदेशी अध्येता जो चाहिँ नेपालको नेपाली मन बोकेको भनौँ एक हिसाबले त्यो खालको छाप मेरो मनमा बसेको थियो। उहाँसँग भेट चाहिँ सन् 2012 मा भएको थियो। अहिले जस्तै जुलाईको महिनामै मार्टिन चौतारी र द स्कुल अफ ओरिएन्टल एन्ड अफ्रिकन स्टडिज जसलाई चाहिँ सर्टकटमा स्वास SOS स्वास युनिभर्सिटी अफ लन्डन भनेर भन्छौँ, यो दुईटाको सहकार्यमा एउटा कार्यशाला भएको थियो। त्यो चाहिँ द क्रिएसन अफ पब्लिक मिनिङ ड्युरिङ नेपाल्स डेमोक्रेटिक ट्रान्जिसन भन्ने कार्यशाला चाहिँ यो स्वास युनिभर्सिटी अफ लन्डनमै गरिएको थियो। त्यो कार्यशालामा हाम्रो चाहिँ क्याथरिन माच र डेभिड हम्बर्ग दुवैजनासँग चाहिँ भेटघाट भयो। र त्यो कार्यशाला सकिएपछि चाहिँ छुट्टिनु अघि हामीले केही बेर नास्ता, चिया, पान, व्यक्तिगत कुराकानी, अध्ययन अनुसन्धानको के कुराहरू पनि गरेका थियौँ। र एकदम मलाई त्यतिखेर याद आउने कुरा चाहिँ क्याथरिन माचले त्यो छोटो बसाइमा पनि एकदम पहिलोचोटिको व्यक्तिगत चिन्जानमा पनि उहाँले चाहिँ नेपालको तामाङको बारेमा अनि यहाँको बारेमा अनि तामाङ भाषामा सानो टुक्रा सेलो गीत पनि सुनाउनु भयो। त्यो मलाई अझै पनि एकदमसँग याद छ। अब उहाँको प्रकाशित पुस्तकहरूको अलावा पनि धेरै लेखहरू अघि हाम्रो डाक्टर महेन्द्र लाउतीको जस्तै उहाँको पनि प्राज्ञिक लेखहरू धेरै जर्नल पुस्तकहरूमा छापिँदै आएका छन्। अब ती चाहिँ लैङ्गिकता, महिला शरीरमाथिको बुझाइ होइन, शरीरको राजनीति, संस्कृति, सामाजिक परिवर्तन अनि स्थानीय आदिवासी समुदाय। स्थानीय भनेको नेपालको मात्रै होइन कि विभिन्न ठाउँको त्यो स्थानीय
आदिवासी समुदायहरूमाथिको त्यो राजनीतिक र आर्थिक बर्डन जुन खालको भारहरू अथवा त्यो दबावहरू हुन्छ नि त्यो खालको विषयहरूमा चाहिँ उहाँले एकदम बढी चाहिँ आफ्नो कलमहरू चलाउँदै आउनु भएको छ। त्यो मध्येमा चाहिँ आज दुईटा कुरा चाहिँ यहाँ उल्लेख गरिएन भने अलिकति अपुरो हुन्छ कि जस्तो लाग्छ। जुन चाहिँ एउटा उहाँको चाहिँ आर्टिकल छ होइन, जुन 1998 मा छापिएको छ, त्यो चाहिँ एउटा किताब छ सेल्फ इन टाइम एन्ड प्लेस आइडेन्टिटिज एक्सपिरियन्स एन्ड हिस्ट्री इन नेपाल भन्ने किताबमा चाहिँ एउटा आर्टिकल छ जुन चाहिँ इन्डेन्जर बडिज अनि बडिज जेन्डर्स भन्ने एउटा आर्टिकल छ जुन एकदम महत्त्वपूर्ण छ, आजको विषयवस्तुसँग जोडिएको कुरा पनि हो त्यो हिसाबले मैले भनेको। अर्को चाहिँ सन् 2003 मा अर्को एउटा उहाँको आर्टिकल छापिएको छ है, त्यो न्यू दिल्लीबाट छापिएको। त्यो चाहिँ त्यो पुस्तकको नाम चाहिँ सङ्ग्स स्टोरिज लाइभ्स जेन्डर डायलग्स एन्ड कल्चरल क्रिटिक्स भन्ने किताबमा एउटा आर्टिकल छ उहाँको। त्यो चाहिँ टु हाउसेस एन्ड द पेन अफ सेपरेसन इन तामाङ न्यारेटिभ्स फ्रम हाइल्यान्ड नेपाल भन्ने छ। यो पनि तामाङ कम्युनिटीकै चाहिँ विषयवस्तुमा केन्द्रित छ। भनेपछि उहाँले चाहिँ नेपालको बारेमा आफ्नो धेरै प्राज्ञिक कर्म धेरै चाहिँ उहाँले यसमा चाहिँ लगाउनु भएको छ, आफ्नो लगानी उहाँले दिनुभएको छ। र आजको वक्ताद्वयको संक्षिप्त परिचय मैले यहाँनिर रोकेँ र आयोजकलाई पनि धन्यवाद। बाँकी कुरा चाहिँ आजका वक्ताहरू र सहभागीहरूबाट चाहिँ सुन्ने एकदम मेरो भनौँ न इच्छा छ। अब बाँकी काम त्यही गरौँ। थ्याङ्क यू है त सबैजनालाई। हस्, धेरै धेरै धन्यवाद कैलाश म्यामलाई। हाम्रो आजको वक्ताहरू जो एकदमै प्राज्ञिक हुनुहुन्छ, उहाँहरूले धेरै पुस्तकहरू लेखिसक्नु भएको छ, लेख्ने क्रममा हुनुहुन्छ। हाम्रो आदिवासी लगायत नेपालका उत्पीडित वर्ग समुदायहरू जो पछि परेका छन्, उहाँहरूको एउटा भोइसलेसहरूको भोइस बनेर उहाँहरू आइराख्नु भएको छ। उहाँहरूलाई हामीले आजको यो जुम भर्चुअल कार्यक्रममा वक्ताहरूको रूपमा पाएको छौँ। यो अर्थमा पनि हामी आजको यस विशेष कार्यक्रम मध्येको एक भनेर हामीले भनिरहेछौँ। र यसै बिचमा म यहाँ सम्पूर्णलाई जानकारी पनि गराउन चाहन्छु, यो आजको कार्यक्रम फ्री प्रेस नेपाल फेसबुक पेज मार्फत लाइभ प्रसारण भइरहेको छ। अन्य हामीले फेसबुक पेजहरूमा चाहिँ कारणवश लाइभ प्रसारण गर्न सकिरहेको छैनौँ। र आजको यो जुम भर्चुअल संवाद कार्यक्रममा विभिन्न देश विदेशबाट यस कार्यक्रममा एउटा बैठकमा चाहिँ एउटा महत्त्वको साथ उपस्थित जनाइराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हामी पुनः एकपटक सचिवालयको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हामी आदरणीय हाम्रो वक्ताज्यूहरूको कुरा आजको यो शीर्षक अन्तर्गत रहेर गर्नेछौँ, उहाँहरूको कुरा सुन्नेछौँ। त्यसैले गर्दाखेरि म उहाँहरूको परिचयलाई थप नजोड्ने हुनाले, किन भन्दाखेरि हाम्रो कैलाश म्यामले धेरै कुराहरू यहाँ दुवैजनाको बारेमा बताइसक्नु भएको छ। त्यसैले म अबको समय सबैभन्दा पहिलो वक्ताको रूपमा हाम्रो प्राध्यापक महेन्द्र लावती सरलाई अबको समय सुम्पिन चाहन्छु। आजको यस जुम भर्चुअल संवादको विषय नेपालका आदिवासी लैङ्गिकता अधिकार र आन्दोलनको विषयमा उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। सर, यहाँको लागि अबको समय। आधी घन्टा होइन? हजुर सर, 25 देखि 30 मिनट भित्रमा यहाँले आफ्नो भनाइहरू सकाइदिनु हुन पनि अनुरोध गर्दछु। माफ गर्नु होला, मैले समय बताउन यहाँलाई छुटाएछु। हुन्छ। सबैलाई सेवारो देश विदेशमा रहनुभएका सहभागी मित्रहरू, तपाईहरुको सहभागिताको लागि धन्यवाद। अनि नेफिन र विशेष गरी हाम्रो गोविन्द छन्त्यालजी जसले चाहिँ यो कोअर्डिनेट गर्नुहुन्छ क्यारे, उहाँलाई पनि मलाई बोल्ने मौका दिनुभएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यस सिलसिलामा अब सुरु गरौँ, किनभने तपाईहरु धेरै प्रतीक्षा गर्नुभयो। यो बिजुलीको कारण के समस्याहरू भएको हुनाले अब म चाहिँ यो मेरो विषय क्षेत्र होइन, लैङ्गिकता। अहिले कैलाश बहिनीले पनि भन्नुभयो। त्यसले गर्दाखेरि गोविन्दजीले मलाई के बोलिनुहुन्छ कि भन्दाखेरि म रिलक्टेन्ट थिएँ। म होइन अरू कसैलाई बोल्न लगाउँ भनेर मैले उहाँलाई भनेको थिएँ, किनभने आफ्नो मेरो रिसर्च क्षेत्रको विषय परेन डाइरेक्टली। तर म अब यो विषयमा चाहिँ म इन्ट्रेस्टेड हो र मैले मेरो क्लासहरूमा चाहिँ विभिन्न क्लासहरूमा अब पोलिटिक्सको क्लासहरूमा वुमेन
र डेभलपमेन्ट क्लासहरूमा जेन्डर वुमेनको इस्युहरू कम्तीमा पनि एउटा क्लासमा चाहिँ म चर्चा गर्ने गर्छु। जस्तो एडमिनिस्ट्रेसनको कुरा गर्दा त्यहाँ पनि अब वुमेनको कुरा गर्ने आदि इत्यादि गर्ने गर्छु। त्यसले गर्दाखेरि म इन्ट्रेस्टेड चाहिँ विषय हो। मैले के किताबहरू पढेको छु, मैले के लेखहरू पढेको छु र म यो क्लासमा केही डिस्कस पनि गर्छु यो सवालहरू। तर आफूले नै चाहिँ मैले अनुसन्धान गरेको यो क्षेत्र चाहिँ होइन। त्यसले गर्दा म अलिकति रिलक्टेन्ट भएको कारण चाहिँ त्यो हो। तर पनि म माने, किनभने अब हाम्रो लिम्बूहरूको त चेलीबेटीले भनेको मानेन भने फेरि अब हकारिहाल्छन् होइन। त्यसले गर्दाखेरि अब चेलीबेटीहरूको कुरा पनि सुन्नु पर्यो, अब हाम्रो महिला अधिकार कर्मीहरूको पनि। तर मैले चाहिँ अब खालि यो कुरो चाहिँ तपाईँहरूलाई म जानकारी चाहिँ गराउँछु, यो मेरो अनुसन्धानको विषय चाहिँ होइन। तर अब यो पेपर सम्बन्धी यो प्रेजेन्टेसन सम्बन्धी सोद्धाखेरि र यसो मैले हिजो हाम्रो डाक्टर कमल तिगेला हुनुहुन्छ, उहाँ पनि आज उपस्थित हुनुहुन्छ, उहाँसँग लिम्बूहरूको महिलाहरूको अवस्थाबारे जान्दाखेरि चाहिँ मैले उहाँसँग त कुरा गरिसकेका छुइनँ। अब यस्तो एउटा को अथर पेपर चाहिँ लेख्नु पर्ला कि भन्ने चाहिँ दिमागमा अलिअलि चढ्न थालेको छ। तर समस्या के हो भने यो धेरै कुरामा ध्यान दिँदाखेरि फेरि कुनै कुरो पनि ननिस्किन सक्छ। त्यो छ। ल अब के भने अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई अब जुन चाहिँ सुरुमा मसँग गोविन्दजीले अनुरोध गर्नुभएको थियो त्योभन्दा अहिले टाइटल चाहिँ स्लाइटली अलिकति ब्रड भएको छ र त्यसले गर्दाखेरि म चाहिँ अब मेरो तयारी चाहिँ अब महिला र आदिवासी आन्दोलन भन्ने विषयमै म बढी चाहिँ चर्चा गर्नेछु र भरै यदि तपाईँहरूको आदिवासी आन्दोलन सम्बन्धी अन्य प्रश्नहरू आएको खण्डमा चाहिँ म आफूले जाने बुझे अनुसारको जवाब दिने म प्रयत्न चाहिँ गर्नेछु। अनि अर्को चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ अर्को चाहिँ म एउटा के जानकारी गर्छु भने अब मैले अघि पनि भने यो मेरो अब महिलाहरूको हक अधिकार सम्बन्धी मेरो जिज्ञासाको विषय भए पनि मेरो अध्ययनको विषय नभएको हुनाले मलाई धेरै ज्ञान छैन। त्यसले गर्दाखेरि मैले महिलाहरूको अवस्थाको बारे चर्चा गर्दाखेरि म घरिघरि लिम्बू समाजको महिलाहरूको अवस्थाबारे म चर्चा गर्नेछु। अब यसो गर्दाखेरि यो लिम्बू हो, खालि यसले लिम्बूको कुरा मात्र गर्छ भनेर त्यो अहमताको कारणले चाहिँ मैले गरेको चाहिँ होइन। त्यो चाहिँ बुझिदिनु होला, किन कहिले कहिले मैले त्यस किसिमको कमेन्टहरू देख्ने गरेको छु। खालि यो मेरो अज्ञानताले गर्दाखेरि मलाई अन्य जाति समुदायमा महिलाहरूको अवस्थाको बारे धेरै कम थाहा छ वा थाहा नै छैन। एउटा अब्जर्भेन्टको रूपमा चाहिँ अब देखेको चाहिँ छु, त्यसकै आधारमा बोल्नु पनि अब अप्ठ्यारो हुन्छ र थोरै मात्रामा अब लिम्बूहरूको महिलाहरूको अवस्थाबारे चाहिँ अब आफ्नै समाजमा देखेको र हिजो डाक्टर कमल तिगेलासँग के 1 घन्टा जति हामीले गफगाफ पनि यस सम्बन्धमा कुरा पनि गरेका थियौँ। मेरो प्रश्नहरू उहाँले के जवाब दिनुभएको छ त्यसलाई म के आधार बनाउँछु। अब यो जेन्डर र आदिवासी नेपालको सन्दर्भमा चाहिँ अब एउटा नेपालमा अब हामीले देखिआएको पनि र प्राज्ञहरू अब डाक्टर कृष्ण भट्टराईदेखि लिएर मीना आचार्यहरूदेखि लिएर लिन बेनेटहरूले पनि के भनेका छन् भने अब आदिवासी महिलाहरू चाहिँ अब खस, आर्य, मधेसी र अन्य समुदायको महिलाहरूको दाँजोमा कम्तीमा पनि आफ्नो समाजमा उहाँहरूप्रति डिस्क्रिमिनेसन कम छ, एक्सक्लुजन कम छ भन्ने चाहिँ उहाँले त्यो कुरोहरू ल्याउनु भएको धेरै नै भइसक्यो। अब म खालि यसमा चाहिँ मेरो एउटा थप चाहिँ के हो भने म यहाँ तपाईँहरूलाई कुरा चाहिँ मेरो थप चाहिँ के भन्न चाहन्छु भने त्यो निश्चित रूपले हो। तर त्यसो भएपछि त अब समग्र नेपालको महिला आन्दोलन र इभन आदिवासी आन्दोलनमा पनि आदिवासी महिलाहरूको त अब धेरै राम्रो उपस्थिति हुनुपर्ने हो, तर त्यो देखिँदैन। अनि किन आफ्नो घर समाजमा चाहिँ अब समानताको निकै घर समाजमा समानता अब अन्य जातिभन्दा कम असमान रहने, तर किन चाहिँ अब पब्लिक स्पेयरमा आएपछि, पोलिटिक्समा आएपछि, आदिवासी आन्दोलनमा आएपछि चाहिँ किन महिलाहरू चाहिँ हामी देख्दैनौँ, त्यति उपस्थिति राम्रो छैन। हुनुपर्ने हो नि त, यदि घर परिवार समाजमा समानता छ भन्ने। त्यो सम्बन्धी म छोटकरीमा चर्चा गर्नेछु।
अनि त्यसपछि चाहिँ म चाहिँ त्यसलाई चाहिँ अब यो प्रतिशतात्मक कारणहरूको तर्फबाट रिलेभेन्ट तर्फबाट म चर्चा गर्नेछु, जो चाहिँ अब यहाँ महिला अधिकार क्षेत्रमा लड्नुभएका काम गरिरहनुभएका धेरैलाई सायद मभन्दा पनि बढी थाहा होला। अनि अब त्यसपछि अब म पछि अब क्याथले अब योभन्दा, किन उहाँको त यो अध्ययन क्षेत्र नै हो, धेरै लेख्नु भएको छ, धेरै सोच्नु भएको छ, उहाँले अझ राम्रोसँग त्यसलाई चर्चा गर्नु हुनेछ। अनि त्यसपछि चाहिँ म चाहिँ यो अब आदिवासी आन्दोलनकै सवालमा चाहिँ यो नेसनलिस्ट, इथनिक र नेसनलिस्ट र सोसल मुभमेन्टको फ्रेमवर्कबाट चाहिँ अब के हेरेर चाहिँ के गर्दाखेरि चाहिँ अब एक आदिवासी महिला अधिकार कर्मीहरू, महिला आन्दोलन कसरी चाहिँ अलिक बढी सशक्त हुन सक्छ भन्ने चाहिँ, वा त्यो इनफ्याक्ट इथनिक नेसनलिस्ट मुभमेन्टहरूले वा राष्ट्रिय आन्दोलनहरूले, राष्ट्रिय भन्नाले मैले यहाँ विभिन्न हाम्रो जातिहरूलाई पनि राष्ट्रको रूपमा लिएको छु, उनीहरूलाई चाहिँ किन चाहिँ राष्ट्रिय आन्दोलनहरू, किन इथनिक मुभमेन्टहरू चाहिँ किन च्यालेन्ज हुन्छ भन्ने कुरोहरू सुरुमा राखेर अनि पछि चाहिँ के गर्न सकिएला त भनेर मेरो केही विचारहरू, यो प्रारम्भिक विचारहरू म आफ्नो सेयर गर्नेछु। अब नेपालको सन्दर्भमा अब यो महिलाहरूको अवस्था हेर्दाखेरि अब हामीले चाहिँ अब यो प्रतिशतात्मक प्याट्रियार्की के हो र त्यसलाई के केले असर पार्छ भनेर त्यो आदिवासी महिलाको सन्दर्भमा हामीले हेऱ्यौँ भने, जस्तो अब धर्मको सवाल आउँछ होइन, त्यसपछि अब महिलाहरूको अब इन्कम, महिलाहरूको लेबरमा पुरुषले कन्ट्रोल गर्छ कि महिला के मात्रामा स्वतन्त्र छन् भन्ने कुरोहरू आउँछ, राजनीतिमा कस्तो पहुँच छ भन्ने कुरोहरू आउँछ होइन। अनि इभन जाति र व्यवस्था, किनसिपले पनि कसरी चाहिँ असर पार्छ आदि इत्यादि हामीले हेऱ्यौँ भने चाहिँ हामीले आदिवासी महिलाहरूको अवस्था चाहिँ केही मात्रामा हामी चर्चा गर्न सक्छौँ। जस्तो यसमा मैले अघि भने तपाईँहरूलाई विभिन्न विद्वानहरूले धेरै अब आदिवासी महिलाहरू चाहिँ अन्य समुदायका महिलाहरू भन्दा केही मात्रामा बढी स्वतन्त्रता, केही मात्रामा बढी समानता चाहिँ छ भनेर भन्नुभएको छ। तर त्यसमा म के थप्छु भने, त्यो अब घरमा अब महिलाहरूको कतिपय अब समस्या भनेको घरमै अब जेन्डर रिलेसन्स, महिला पुरुष बिचको सम्बन्ध, पुरुषको दबदबा, त्यसले गर्दा हुन्छ। अब आदिवासी महिलाहरूको सम्बन्धमा चाहिँ अब त्यो चाहिँ कम देखिन्छ निश्चित रूपले, र उनीहरूको समाजमा पनि त्यो अब हिन्दूहरूको जस्तै वा मुस्लिमहरूको जस्तै त्यो के अरे महिलाहरूलाई एक्सक्लुड गर्ने, डिस्क्रिमिनेट गर्ने परम्पराहरू चाहिँ कमै छ। तर त्यस बावजुद पनि यी राम्रा पक्षहरू हुन्, तर पनि इभन आदिवासीहरूको पब्लिक स्फेयरमा, म यो राज्यको समाजको भनिरहेको होइन, जस्तो आदिवासीहरूको, जस्तो लिम्बूहरूको चुम्लुङ हुन्थ्यो होइन, मिटिङहरू हुन्थ्यो पहिला वा अब कम्युनिटीको बारे के निर्णय गर्ने भन्दाखेरि चाहिँ एउटा यो आदिवासीहरू र अरू इथनिक ग्रुप्सहरूमा संसारभरि नै चाहिँ कम्युनिटीहरू एउटा पार्टिसिपेटरी प्रोसेसबाट चाहिँ उनीहरू छलफल गर्छन्। छलफल गरेर हामीलाई यो चाहिन्छ, हाम्रो यो चाहिँ निरन्तरता हुनुपर्छ भन्ने, जस्तो तुतु तुम्याङ भनेर लिम्बूहरूमा पनि भनिन्छ होइन। त्यस्तो चाहिँ यो आदिवासी समुदायहरू र अन्य धेरै इथनिक ग्रुपहरूमा त्यसलाई पार्टिसिपेटरी प्रोसेस छ भनेर भनिन्छ। तर हामीले के बिर्सिनु हुँदैन भने, त्यस्ता जातगत संस्थागत पुरानो ट्रेडिसनल ऊहरूमा चाहिँ महिलाहरूको पार्टिसिपेसन चाहिँ कमै हुन्थ्यो है। प्रायः सो संसारभरि पनि र नेपालमा पनि केही हदसम्म, अब यो मैले भनेको कुरो अब सबै नेपालका आदिवासी सबै समुदाय 60 वा 60 भन्दा बढी सबै समुदायमा लागू हुन्छ भन्ने चाहिँ अब त्यो छैन। अब अपवादहरू पनि छन्, तर साधारणतया चाहिँ अब यस्ता हाम्रो ट्रेडिसनल पार्टिसिपेटरी प्रोसेसहरूमा चाहिँ बुढा पुरुषहरूको बढी, उनीहरू मिटिङमा बस्ने, निर्णय गर्ने आदि इत्यादि चलन छ। त्यहाँ महिलाहरूको पनि कम चलन हुन्छ, पार्टिसिपेसन हुन्छ, र उसको पनि युवक पुरुषहरूको पनि पार्टिसिपेसनहरू चाहिँ प्रायः सो कम हुन्छ। अब लिम्बूहरूकै सन्दर्भमा कुरा गर्ने हो भने, अब डाक्टर कमल तिगलाको अनुसार चाहिँ
अब सुरुमा मुन्दुममा चाहिँ अब यो महिलाहरूको पनि सहभागिता हुन्छ आदि इत्यादि भनेर मुन्दुमको केही उहरूले भन्छ अरे। तर अब हामीले पछिल्लो चरणमा आएर अब लिम्बूहरूको कालिम्पोङमा भएको, अब फाल्गुन नन्दले गरेका आदि इत्यादि थुप्रै चुम्लुङहरू हेरौँ न, त्यसलाई हेरियो र सुब्बा अमाली जो चाहिँ अब राज्यको प्रतिनिधि भनौँ कि अब समाजलाई गभर्न गर्ने इन्टिटीहरू इन्स्टिट्युसन्सहरू भनौँ कि उनीहरूलाई हेऱ्यौँ भने चाहिँ हामी प्रायःसो त्यस्तो चुम्लुङहरूमा चाहिँ प्रायःसो पुरुषहरू मात्र सहभागी, बुढा पुरुषहरू सहभागी भएको देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ र सुब्बा अमालहरू जुन चाहिँ किपट चलाउँदाखेरि सुब्बा अमालहरू थिए, त्यहाँ पनि प्रायःसो पुरुषहरू नै थिए। त्यसले गर्दाखेरि चाहिँ अब के देखिन्छ भने निश्चित रूपले अब यसलाई आधार मान्ने हो भने अब मैले अघि पनि भने यो सबै आदिवासीहरूमा लागु हुनु सक्दैन। सबै आदिवासीहरूको बोल्ने मसँग ज्ञान छैन। तर लिम्बूहरूलाई आधार मानेर अरूमा पनि केही हदसम्म यस्तै हुन्छ हो भने अब गाउँ लेभलको चुम्लुङ, गाउँमा निर्णय गर्नु पर्यो भने चाहिँ महिलाहरूको पनि सहभागिता हुने, युवकहरूको पनि सहभागिता हुने। तर अलिकति अब ठुलो अब एरियामा, अब रिजनल एरियामा, अलिक ठुलो एरियामा गर्ने हो भने चाहिँ प्रायःसो बुढा पुरुषहरूको मात्र चाहिँ सहभागिता भएको हामी चाहिँ देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब घर आफ्नो नजिकको समाजमा अब आदिवासी महिलाहरूको केही समान रूपले भए तापनि र त्यहाँ आर्थिक रूपले पनि अब केही हदसम्म स्वतन्त्रता एटलिस्ट हिन्दू महिलाहरूको दाँजोमा भए तापनि आदिवासीहरूकै केही ट्रेडिसन्सहरूमा वा नर्म्सहरू वा इन्स्टिट्युसनहरूमा चाहिँ पब्लिक स्फेयरमा चाहिँ अब पुरुषहरूको अब दबदबा नै चाहिँ नभनौँ, पुरुषहरूको बढी सहभागिता हुने, पुरुषहरूले निर्णय लिने चाहिँ हामी बढी चाहिँ देख्छौँ। र सायद यसले गर्दाखेरि पनि अब आफ्नै जाति र समुदायको पब्लिक स्फेयरमा चाहिँ महिलाहरूको भूमिका कम भयो भने सायद तपाईँ अब त्यो आफ्नो जातिभन्दा बाहिर जाँदाखेरि पनि त्यसले पनि केही मात्रामा अब असहजता प्रदान गरेको छ कि भनेर हामी चाहिँ चर्चा गर्न चाहिँ सक्छौँ। अब एउटा कुरो चाहिँ त्यो होइन। अनि अर्को चाहिँ जस्तो अब आदिवासीहरूको आफ्नै संस्कार हो कि के हो होइन, जस्तो अब नेपालमा अब पछि हिन्दूकृत भएको हो कि अब राज्यको के अरे कानुनहरूले नीतिहरूले गर्दा असर परेको हो कि अब सम्पत्तिहरू अब इनहेरिटेन्स गर्दाखेरि अब पुरुषहरूकोमा जाने जुन चलन छ, जुन धेरै आदिवासीहरूमा पनि पछिल्लो पहिला नभए पनि कम्तीमा पनि पछिल्लो समयमा भएको छ। अनि अर्को अब बिहाको चलन, प्याट्रिलोकल म्यारिज भनेर भनिन्छ। अब केटी केटाको घरमा जाने बिहा गरेपछि अब यस्ता कुरोहरूले चाहिँ मेरो विचारमा चाहिँ महिलाहरूलाई पुरुषको दाँजोमा चाहिँ अलिकति अधिकारहरू कम दिएको जस्तो, अलिकति वा धेरै अब कम दिएको जस्तो लाग्छ। र त्यसले गर्दाखेरि पनि अब पब्लिक स्पेयरमा सहभागी, स्पेसली पोलिटिक्स आदि इत्यादिमा सहभागी हुनु अब रोकेको, केही मात्रामा बाधा अडचनहरू चाहिँ खडा गरेको हुनसक्छ। किनकि मेरो विचारमा किनकि जस्तो अब बिहा गरेर आफ्नो माइतीमा बस्दाखेरि अब साथी सङ्गी नेटवर्कहरू बनाइएको हुन्छ। बिहा गरेर अर्को श्रीमानको क्षेत्रमा जाउँ, घरमा जाउँ, त्यहाँ साथीभाइ मान्छे चिनिएको हुँदैन, साथीभाइहरू बनाउनु पर्यो, ऊ गर्नु पर्यो, नेटवर्क बनाउनु पर्यो। अब सम्पत्तिमाथि अब आधार हुनु पर्यो राजनीति गर्नको लागि होइन। यी कुरोहरूले चाहिँ महिलाहरूलाई चाहिँ के रोकेको हुनुपर्छ, रोकेको छ। अनि त्यो अब आफ्नो समाजदेखि अब बाहिर गएपछि चाहिँ मेरो विचारमा चाहिँ जुन नेपालमा नातावाद, कृपावाद, आफ्नो मान्छेको ट्रेडिसन छ नि, त्यसले आदिवासी महिलाहरूलाई चाहिँ मेरो विचारमा कन्स्ट्रेन गरेको छ। किनकि चाहिँ अब नेपालमा तपाईँहरू अब देख्नुभयो भने अब एटलिस्ट ठुल्ठुला अब नेताहरू, राजनीतिक महिला नेत्रीहरू हेर्नु भने अब सबै त नभनौँ तर धेरै मात्रामा चाहिँ अब शीर्षस्थ नेताहरू र प्रभावशाली नेताहरूको अब श्रीमती अब वा अन्य नातेदार आदि इत्यादिहरू चाहिँ हामी देख्छौँ। वा श्रीमान बितेपछि चाहिँ महिलाहरू श्रीमानको ठाउँमा ओगटेका ठाउँहरू चाहिँ देख्न सक्छौँ। अब आदिवासी पुरुषहरू नै अब त्यस्तो क्षेत्रमा नपुगेको हुनाले चाहिँ अब त्यो चाहिँ
यस किसिमको नातावाद कृपावादको चलनले चाहिँ अब आदिवासी महिलाहरूलाई समेट्ने कुरो त भएन, सम्भव हुँदैन। त्यसले गर्दा ती कुरोहरू चाहिँ अब ले पनि उहाँहरूलाई समस्या गरेको हुनसक्छ। अनि अर्को चाहिँ अब नेपालको राज्यको जुन किसिमले बनोट भयो नि, नेपालको राज्य र तथाकथित अब आधुनिकीकरण र यो चाहिँ अब दुवै अब हिन्दूकृत तरिकाले भएको छ भनेर अहिले कैलाश वैदीले पनि भन्नुभयो होइन। त्यो चाहिँ त्यसले चाहिँ मेरो विचारमा चाहिँ अब जुन चाहिँ आदिवासी जनजातिहरूको आफ्नो घर र समाजमा भएको जुन समान अवसरहरू थियो त्यसलाई चाहिँ मेरो विचारमा चाहिँ त्यो समान अवसरहरूलाई चाहिँ त्यसले चाहिँ कन्स्ट्रेन गरिदिएको छ, अझ कम गरिदिएको छ। झन् समानतालाई राज्यले बढाउनुको सट्टा मेरो विचारमा आदिवासी महिलाहरूले भोग्दै आएको केही समानताका सवालहरू, केही स्वतन्त्रताहरू पनि त्यसले चाहिँ यसले चाहिँ अब कन्स्ट्रेन मेरो विचारमा राज्य र तथाकथित मोडर्नाइजेसनको जुन नीति छ नेपालमा अवलम्बन गरिएको त्यसले पनि अब असर पारेको छ। जस्तो एउटा छोटो उदाहरण यो लिम्बू समाजमा पनि छ, अन्य धेरै आदिवासी समाजमा पनि छन्। लिम्बू समाजमा महिलाहरूले पेवा भनेर एउटा अब आफ्नो अब गाई, कुखुरा, सुँगुर वा जाँड रक्सी बेच्ने, पाल्ने, बनाउने र बेच्ने कुरोहरू गर्थ्यो। र एटलिस्ट लिम्बू समाजमा चाहिँ त्यो उनीहरूको त्यो क्यापिटलमाथि वा त्यो पुँजीमाथि चाहिँ महिलाहरूको नै हक लाग्थ्यो है। अब अन्य समाजमा पनि पेवाको अब कुरा चाहिँ होला होइन, तर कन्ट्रोल कसले गर्छ, पुरुषले गर्छ कि महिलाले गर्छ भन्दाखेरि मेरो विचारमा लिम्बूहरूको समाजमा र अन्य आदिवासी समाजमा धेरै हदसम्म चाहिँ यो महिलाहरूकै नियन्त्रणमा हुन्थ्यो। तर अब चाहिँ राज्यले चाहिँ के गरिदिएको छ चाहिँ अब यो अहिले आएर चाहिँ अब त्यो घरमा अब गाउँमा जाँड रक्सी बनाउनु चाहिँ प्रतिबन्ध गरिदिएको छ वा रोकेको छ वा अब सजाय दिन्छ, पिट्छ होइन। त्यसले गर्दा चाहिँ अब त्यो जाँड रक्सी बेच्ने महिलाहरूको अवस्था चाहिँ मैले गाउँघरमा कस्तो देख्छु भने उहाँहरूमा के स्वतन्त्रता छ, आर्थिक स्वतन्त्रता छ। त्यो आर्थिक स्वतन्त्रताले गर्दा इभन घरकै पुरुषहरूले र गाउँका अन्य मान्छेहरूले चाहिँ उहाँहरूसँग ऋण लिने, पैसा चलाउने वा सापटमा खाने आदि इत्यादिले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो आर्थिक स्वतन्त्रताले गर्दाखेरि चाहिँ अन्य क्षेत्रमा पनि केही मात्रामा उहाँहरूको आवाज, उहाँहरूको महत्त्व आदि इत्यादि चाहिँ बढाएको थियो। तर अब चाहिँ यस्ता कुरोहरूलाई चाहिँ राज्यले विभिन्न अब यो हिन्दू संस्कारको प्युरिटी आदि इत्यादिको आधारमा ब्यान गरिसकेपछि चाहिँ अब एउटा मान्छे अब पहिला आर्थिक स्वतन्त्र थियो, अब अहिले आएर आर्थिक उसको आय भएन, अन्त फेरि अब श्रीमानलाई कोट्याउनु पर्ने, बाबुलाई कोट्याउनु पर्ने, दाजुभाइलाई कोट्याउनु पर्ने हो भने त ऊ डिपेन्डेन्ट भएर गयो नि त। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा यो हामीले अब यो धेरै कुरोहरू हेर्नुपर्ने हुन्छ। यो राज्यको हिन्दूकृत राज्य र उसले अपनाएको हिन्दूकृत मोडर्नाइजेसन आधुनिकीकरणले चाहिँ मेरो विचारमा महिला ऊहरूलाई चाहिँ के चाहिँ असर पारेको छ वा अब झन् चाहिँ अब कमजोर बनाउने मेरो विचारमा पहिला जति स्वतन्त्रता थियो त्यो स्वतन्त्रताहरू पनि हटाउने चाहिँ हटाएको वा कम गरेको छ जस्तो लाग्छ। अब म अर्को तपाईँहरूलाई चाहिँ एउटा के भन्छु भने यो आदिवासीहरूको आन्दोलन र त्यसले पनि कसरी महिलाहरूलाई चाहिँ अब आदिवासीहरूको मात्र आन्दोलन वा एथनिक वा नेसनलिस्ट मुभमेन्टहरूले चाहिँ कसरी महिलाहरूलाई चाहिँ अब ढाकछोप चाहिँ नगर्छ भनौँ, कसरी चाहिँ उसले रिकगनाइज गर्दैन भन्ने कुरोहरू म चाहिँ छोटकरीमा यो चर्चा गर्छु। यो हामी इथनिक नेसनलिस्ट वा राष्ट्रिय आन्दोलनहरू भन्छौँ, जो चाहिँ अब तामाङहरूको आन्दोलन, गुरुङहरूको आन्दोलन, मगरहरूको आन्दोलन वा लिम्बूहरूको आन्दोलन, यो जातिगत भनौँ न वा यसलाई राष्ट्रिय भनौँ, यो सबै राष्ट्रिय आन्दोलनहरू हुन्। त्यो नेपालमा मात्र होइन कि संसारभरि नै यो राष्ट्रिय आन्दोलनहरू चाहिँ धेरै शक्तिशाली इमोसनल पावर भएको मुभमेन्टहरू हो। र यो मुभमेन्टले चाहिँ अब स्कलर्सहरूले के पनि भनेर भनेका छन् भने यो यति साह्रो शक्तिशाली मुभमेन्ट हुन्छ कि त्यसले चाहिँ ऱ्यासनली कुरोहरू हेर्न सक्दैन। र त्यसले गर्दाखेरि चाहिँ जस्तो यो कतिसम्म चाहिँ शक्तिशाली हुन्छ भने चाहिँ अब यो राष्ट्रियताको सम्बन्धी बेनेडिक्ट एन्डरसनले भनेका छन्, मान्छेहरू राष्ट्रियताको निम्ति मार्न मात्र होइन, मरिन पनि
आफू मर्न पनि तयार हुन्छन्। त्यति साह्रो शक्तिशाली क्या, मेरो राष्ट्रको लागि म मर्न तयार छु, मार्न मात्र होइन मर्न पनि तयार छु। यति साह्रो शक्तिशाली छ र यति साह्रो शक्तिशाली भएको हुनाले अब कतिपय राष्ट्रिय नेसनलिस्ट मुभमेन्टहरूले क्लासलाई पनि वर्गलाई पनि देख्दैन, वा वर्ग पनि त्यसले सानो रोल खेल्छ, वा जति महत्त्वपूर्ण रोल खेल्नु हो त्यति खेल्दैन। जस्तो उदाहरणको लागि कुनै राष्ट्रिय आन्दोलनमा ऊ धनी यो गरिब मात्र लाग्ने होइन, गरिब धनी सबै चाहिँ म लिम्बू हुँ, म तामाङ हुँ, म मगर हुँ, र वा अमेरिकामा म श्वेत अमेरिकी हुँ भन्ने चाहिँ त्यो अब ट्रम्प अब को सपोर्टरहरू धनी रिपब्लिकन व्हाइटहरू मात्र होइन, गरिब व्हाइट नेसनलिस्टहरू पनि छन्। त्यो चाहिँ के हो भने त्यो राष्ट्रियता क्या। अब ट्रम्पका कतिपय नीतिहरू, वर्गीय नीतिहरू गरिब श्वेत वा गरिब व्हाइट्सहरूको अगेन्स्टमा छ, तर त्यो गरिब अमेरिकनले त्यो बुझ्दैन। उसले चाहिँ ट्रम्पले चाहिँ मेरो आइडेन्टिटीलाई अगाडि बढायो भनेर उसले चाहिँ त्यो ट्रम्पलाई सपोर्ट गर्छ। त्यसले गर्दा चाहिँ मैले भन्नु खोजेको चाहिँ के हो भने यो वर्गीय सवालमा धेरै चर्चा भएको छ। यो नेसनलिस्ट इथनिक मुभमेन्टहरूले चाहिँ अब यति पावरफुल छ कि उसले एकदम वर्गीय सवालहरू पनि खासै देख्दैन वा कम देख्छ। त्यसरी नै मेरो विचारमा चाहिँ यो नेसनलिस्ट मुभमेन्टहरू यति पावरफुल छ कि इभन महिलाहरूको सन्दर्भमा पनि नेसनलिस्ट मुभमेन्टहरू अगाडि आउँदाखेरि ती महिलाहरूको सवालहरू जति आउनु पर्ने हो, जति चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने, जति छलफलमा आउनुपर्ने हो, त्यति चाहिँ यो नेसनलिस्ट मुभमेन्टहरूमा देखिँदैन। यो चाहिँ मेरो विचारमा यो आदिवासी वा यो राष्ट्रिय आन्दोलनहरूको त्यो क्यारेक्टरिस्टिक भनौँ वा उनीहरूको रूप भनौँ, त्यसले गर्दाखेरि चाहिँ त्यस किसिमको मलाई हुन्छ जस्तो चाहिँ लाग्छ। र नेपालमा पनि मेरो विचारमा यो भइरहेको छ। अब वर्तमान सवालमा नै अब हाम्रो प्रधानमन्त्री केपीजीलाई धेरै समस्याहरू आएको थियो। उहाँले एकदम बढेर एकदम राष्ट्रियताको कुराहरू गरेर कतिपय ती आन्दोलन त्यो उहाँले भोग्नु भएको समस्याहरूलाई उहाँले अब त्यसलाई अब कम पारिदिनु भएको छ। घरि अब आफ्नै पार्टीका साथीहरूलाई चाहिँ तिमीहरू भारतीय दलाल भनिदिने, घरि वा भारतीय एजेन्ट भनिदिने, वा घरि चाहिँ अब राम चाहिँ नेपालमा जन्मेको भनेपछि त्यो अब एक किसिमको उहाँको समर्थकहरू मात्र होइन, मैले केही बिचको मान्छेहरू पनि अल्मलिएको देख्छु क्या। किनभने यो राष्ट्रियताको अब केपीजीले के गर्नुभयो, उहाँको सरकारले के गर्यो मान्छेहरू हेर्न, एक किसिमको मान्छेहरू हेर्न छोड्छन्। खालि यो एकदम हाम्रो राष्ट्रियता, हाम्रो आत्मसम्मानको लागि केपी जस्तो अरू मान्छे नै छैन भन्ने चाहिँ कुरोहरूमा चाहिँ मान्छे विश्वास गर्छ। त्यसले गर्दा राष्ट्रियता चाहिँ अब यो चाहिँ देशभरको राष्ट्रियता हो। तर इभन अब हामीले सब नेसनल लेभलमा लिम्बूको हकमा, राईको हकमा, धिमालको हकमा, चेपाङको हकमा, बरामको हकमा, नेवारको हकमा हेऱ्यौँ भने राष्ट्रिय आन्दोलनहरू चाहिँ त्यति हुन्छ क्या। त्यसले गर्दाखेरि कतै महिलाहरूको आवाजहरू त्यसरी चाहिँ अलिक नसुनिएको वा प्रष्ट रूपमा नआएको हो कि। अब कति रूपमा त्यसमा डेफिनेटली अब त्यो आन्दोलनका नेताहरूको पनि दोषहरू होला होइन, किनभने उहाँहरूले पनि एक त उहाँहरूको पनि सोचाइ जति माथिपट्टि आयो, माथिल्लो तहमा आयो, त्यति यो हिन्दू नेतृत्वसँग, हिन्दूकृत राज्यसँग डिल गर्नुपर्ने र उनीहरूको संस्कार सिक्नुपर्ने बाध्यताहरू हुन्छ भयो। मैले त्यसलाई चाहिँ उहाँहरूलाई जोगाउनुको लागि भनेको होइन कि यो वास्तविकता त्यो पनि एउटा पछि चाहिँ हुनु सक्छ। अब यसमा लगभग 5 मिनट जति मेरो समय रहेछ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के चाहिँ अब यो महिलाहरूको हकमा के चाहिँ गर्नुपर्छ भनेर अब 2-3 कुरोहरू राखेर म तपाईँहरूको सँग चाहिँ बिदा हुन्छु। एउटा चाहिँ अब यो हामी आदिवासी जनजाति आन्दोलनमा लागेका वा राष्ट्रिय आन्दोलनमा लागेका हामीहरूले चाहिँ अब मेरो विचारमा अहिलेको सन्दर्भमा आएर, अवस्थामा आएर चाहिँ धेरैलाई चाहिँ अब यो हामीले चाहिँ हाम्रो कलेक्टिभ राइट्स वा ग्रुप डिफरेन्सेस राइट्स भनेर भनिन्छ, कलेक्टिभ राइट हाम्रो लागि इम्पोर्टेन्ट छ। किनभने हामी थारू हौँ भने हाम्रो अन्य जाति र विशेषहरूसँग हाम्रो संसार हेर्ने, हामीलाई हाम्रो प्रिफरेन्सेसहरू, हाम्रो आवश्यकताहरू, हाम्रो चाहनाहरू फरक हुनाले हामीलाई त्यो त्यस्तो कुरो, हामी फरक भएको सवालमा हामी आफैले निर्णय गर्नु पाउनु पर्छ भन्ने चाहिँ त्यो कलेक्टिभ राइट्सले दिन्छ भन्ने चाहिँ बुझाइ भएको छ होइन। र त्यो ठिक हो। तर यहाँ चाहिँ एउटा चनाखो चाहिँ के हुनुपर्छ भने मैले अघि पनि भने कलेक्टिभ राइट्स छ भनिन्छ, तर त्यो कलेक्टिभ राइट्स
थारूको कलेक्टिभ राइट्स, लिम्बूको कलेक्टिभ राइट्स, गुरुङको कलेक्टिभ राइट्स कसले डिफाइन गर्छ त? त्यसमा हामी चनाखो हुनुपर्छ। यदि गुरुङ भनेको को हो भनेर मैले अघि भने जस्तै बुढा पुरुषहरूले हामी यो हो है, अब हामीले चाहिँ हाम्रो मागहरू यो हो, हामीलाई चाहिने कुरोहरू यो हो, हामी यो हौँ भनेर परिभाषा गर्यो भने त त्यो त पुरुषहरूको मात्र पर्सपेक्टिभहरू आउँछ। त्यसले गर्दा चाहिँ महिलाहरूलाई अब चाहिँ अब कन्टिन्यू अब रिकग्निसन नगर्ने, इभन डिस्क्रिमिनेट गर्ने सम्भावनाहरू त के भइरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ यो च्यालेन्ज चाहिँ म चाहिँ एकजना क्यानेडियन फिलोसोफर पोलिटिकल थियोरिस्ट विल किल्मिका भन्ने छन्, मलाई उनको कन्सेप्ट चाहिँ मलाई चाहिँ ठिक लाग्छ। उहाँले के भन्नुहुन्छ भने एउटा जाति विशेष वा एउटा राष्ट्र विशेष वा जाति विशेष एक्सटर्नल थ्रेट, बाहिरबाट त्यो समानतामा उसको थ्रेट समानतामा थ्रेट छ भने उसलाई चाहिँ सुरुमा ग्रुप कलेक्टिभ राइट्सहरू दिनुपर्छ। तर एकपल्ट कलेक्टिभ राइट्स दिइसकेपछि त्यो कलेक्टिभभित्र, त्यो जातिभित्र, जस्तो लिम्बूभित्र, गुरुङभित्र, मगरभित्र, तामाङभित्र चाहिँ त्यहाँ चाहिँ सबै समान इन्डिभिजुअल राइट चाहिँ इन्स्योर गर्नुपर्छ। भनेपछि पहिलो चरणमा ग्रुप राइट्स, कलेक्टिभ राइट्सहरू चाहिँ दिने त्यो जातिलाई, तर त्यो भित्र चाहिँ अब खालि बुढा पुरुषहरूले मात्रै निर्णय गर्नु भन्नु भएन। त्यहाँ चाहिँ सबै बालिगहरू चाहिँ त्यो कम्युनिटीले के चाहन्छ, त्यो उसले उनीहरूको प्रिफरेन्सहरू के हुन्, आफ्नो भाषा सिक्ने कि नसिक्ने, त्यस्ता अन्य धेरै कुरोहरू होला नि। त्यस्ता कुरोहरू चाहिँ त्यो जातिभित्रका सबै इन्डिभिजुअलहरूलाई चाहिँ हामीले समान हक अधिकार दिनुपर्छ। र त्यसरी गऱ्यौँ भने एकातिर हामी ग्रुप राइट्स पनि हामी सम्बन्धित जातिको हक अधिकार पनि हामी प्रोटेक्ट गर्न सक्छौँ। अर्को त्यो जातिभित्र पनि महिला पुरुष र उमेर गएका, उमेर कम भएका आदि इत्यादि सबैको चाहिँ हामीले आवाजलाई सुनिश्चित गरौँ भने चाहिँ सकेसम्म सबैको आवश्यकता र चाहनाहरू चाहिँ पुरा हुने चाहिँ सम्भावनाहरू हुन्छ भनेर उनले भनेका छन्। मलाई चाहिँ अहिलेसम्म त्यो उनको यो चाहिँ अब यो लिबरल ट्रेडिसनबाट उनले भनेका हुन्, मार्क्सिस्ट ट्रेडिसन होइन। त्यसले गर्दा उनको चाहिँ मलाई चाहिँ यो चाहिँ मलाई चाहिँ घत लागेको कुरो हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब अर्को चाहिँ यो महिला आन्दोलनमा लागेका अब महिला अधिकार कर्मीहरूले अर्को कुरो चाहिँ के ख्याल गर्नुपर्छ जस्तो लाग्छ भने मेरो विचारमा चाहिँ यो महिला भन्दैमा सबै महिलाहरूको हक अधिकारमा समान रूपले लागि पर्छन् भन्ने पनि हुँदैन। महिलाहरू पनि कन्जर्भेटिभ हुन सक्छन्, अब उमेरले पनि फरक पार्न सक्छ होइन। र सवाल चाहिँ के हुन्छ भने अब सिम्बोलिक रिप्रेजेन्टेसन वा सब्सटेन्सिभ रिप्रेजेन्टेसन भन्ने कुरोहरू आउँछ। अब विद्या भण्डारी त राष्ट्रपति हुनुहुन्छ नि, अब महिला हुनुहुन्छ, तर उहाँ कति चाहिँ महिला अब मैत्री हुनुहुन्छ। त्यसको सट्टा अब अर्को महिला मोहना अन्सारी हुनुहुन्छ उसमा होइन, अब के मानव अधिकार आयोगमा, उहाँ चाहिँ बरु एकदम महिलाहरूको हक अधिकारको धेरै एकदम सब्सटेन्सियली अब लागि परेका, अन्य जातिहरूको माइनोरिटिजको हक अधिकारमा पनि लागि पर्नु भएको छ। तर हामी त अब विद्या भण्डारीलाई राष्ट्रपति, महामहिम राष्ट्रपतिको रूपमा पाएका छौँ। उहाँ महिला त हो, तर महिलाहरूको आवाजहरू निकाल्नुहुन्न। त्यसले गर्दा यी कुरोहरू पनि हामीले चाहिँ सोच्नु चाहिँ पर्छ। महिला भन्दैमा सबै महिला चाहिँ महिला अधिकार प्रेमी, अब जस्तो सासू बुहारीकै सम्बन्ध होइन। अब कतिपय अब अवस्थामा बुहारीलाई पेल्ने त अब सासूहरू नै देखिन्छ। यो अब बढी मात्रामा हिन्दूहरूमा होला, तर इभन आदिवासी जनजाति समुदायमा पनि हिन्दूहरूको देखासिकी गरेर वा आफ्नो पहिलादेखिकै कारणले गर्दाखेरि पनि त्यस किसिमको हामीहरू देख्छौँ। अनि अर्को चाहिँ अब त्यसले गर्दा अब 2 मिनेटमा सिधाइदिनुहोस् ल। ल हुन्छ, म सिद्धिनु अनि फेरि पछि प्रश्न उत्तर म सिद्धिनुला। अनि अर्को चाहिँ अब जस्तो एउटा च्यालेन्ज चाहिँ अब आदिवासीहरूको सवालमा चाहिँ के आएको छ भने अब महिला अधिकारीहरूकोमा चाहिँ अब यो महिला आन्दोलन त भनिन्छ, महिला अधिकार त भनिन्छ, खालि यो बाहुन क्षेत्रीय अब खस आर्य महिलाहरूले मात्र अब रजाइ गरिरहेका छन्, उनीहरू मात्र देखिन्छन् भन्ने कुरोहरू छ। निश्चित रूपले त्यो सत्य हो। त्यसको लागि मेरो विचारमा चाहिँ अब सकेसम्म अब अहिले नै आदिवासी महिलाहरू सशक्त भएर अब अगाडि आउनु सके, महिला आन्दोलनलाई पनि असर पार्न सके त धेरै राम्रो हो। तर अब
राज्यमा पनि अब खसारेहरू नै भएको, दलहरूमा पनि खसारेहरू नै भएको आदि इत्यादिले गर्दा अब आदिवासी महिलाहरू सक्षम भए तापनि माथि तानिने त खसारेका महिलाहरू हुने सम्भावना बढी छ। त्यसले गर्दाखेरि त त्यसो भन्दैमा हामी हरेस चाहिँ खानु हुँदैन है। किनभने मेरो विचारमा चाहिँ अब यो फेमिनिजममा वेब्स अफ फेमिनिजम भन्ने एउटा आइडिया छ। अब त्यसमा भरे क्याथले पनि धेरै चर्चा गर्नु होला। मेरो विचारमा त्यसलाई अलिकति नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने चाहिँ अब सुरुमा अब खस आर्यको महिलाहरू अगाडि देखा पर्लान्, तर निश्चित रूपले आदिवासी अधिकार कर्मीहरू, दलित अधिकार कर्मीहरू, मधेसी अधिकार कर्मीहरू पनि लागिरहनु हो भने उहाँहरूको पनि निश्चित रूपले उहाँले पनि असर पार्न सक्नुहुन्छ। तर मुख्य च्यालेन्ज भनेको चाहिँ आफू सङ्गठित हुनु हो, आफू सुसूचित हुनु हो। मेरो लास्टको पोइन्ट चाहिँ अब यो आन्दोलनहरू चाहिँ कस्तो हुन्छ भने आज हामी उठाउन चाहन्छौँ, आज नै उठ्नु सम्भव नहुन सक्छ, तर आज गरेको सङ्गठनले भोलि त्यसलाई सहजता दिन्छ। त्यसले गर्दाखेरि सकेसम्म हामी जति चाहिँ अब सङ्गठनहरू बनाउने भने आन्दोलन गर्नकै लागि भन्ने हुँदैन। आफ्नो महिलाहरूको इन्ट्रेस्टको सवालमा आन्दोलन बनाउने वा आदिवासी महिलाहरूले अब दलित महिलाहरूसँग पनि सङ्गठनहरू बनाउने, इन्टरेक्सन्सहरू गर्ने, मधेसी महिलाहरूसँग पनि गर्ने आदि इत्यादि, इभन खसारे महिलाहरूसँग पनि गर्ने। यसरी जति चाहिँ हामीले चाहिँ यो नेटवर्कहरू बनायौँ, जति चाहिँ हामी सङ्गठित रूपमा भयौँ, सङ्गठित रूप भयो भने चाहिँ यो सोसल मुभमेन्टहरू र इथनिक मुभमेन्टहरू चाहिँ के भनिन्छ भने चाहिँ भइआएको इन्स्टिट्युसन्सहरूमा टेकेर चाहिँ हुन्छ। त्यो त्यसै हावामा एक्कासी हुँदैन। तपाईँहरूले सङ्गठनहरू निर्माण गरिरहनु भएको छ। विभिन्न अब त्यो चेस खेल्ने सङ्गठन होस् वा यस्तै अब जुमको अब लिम्बन रिडर्स क्लब भन्ने अर्को छ, के छ भने त्यस्ता सङ्गठनहरू तपाईँहरूले निर्माण गरिराख्नुभयो भने भोलि आवश्यक परेको बेला त्यस्ता सबै सङ्गठनहरूलाई परिचालन गर्न सक्यौँ भने हामी सक्सेसफुली आन्दोलनमा उत्रिन सक्छौँ, मान्छे उतार्न सक्छौँ। त्यसरी चाहिँ अधिकारहरू पाइन्छ। त्यसले गर्दा एउटा चाहिँ अब त्यो बाटो सङ्गठित चाहिँ भइरहनु पर्यो। आजको भोलि त्यसको फाइदा नहोला, तर पर्सि डेफिनेटली त्यसले चाहिँ फाइदा गर्छ, सहजता दिन्छ भन्दै म अहिले आफ्नो केही समय राखेँ। 2 मिनट बढी बोले होला, त्यसको लागि क्षमा चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय सरलाई। अब हामीले यस कार्यक्रमलाई प्रश्न लिने र चाहिँ हाम्रो वक्ताजीहरूले यहाँहरूको जिज्ञासा प्रश्नहरूको बारेमा सम्बोधन गर्ने पनि यस पछाडि हाम्रो एकजना वक्ता बोलिसक्नु भए पछाडि जोड्नेछौँ। त्यसैले गर्दाखेरि यहाँहरूले आफ्नो मनमा लागेको त्यस्ता केही जिज्ञासा प्रश्नहरू भए यही च्याट बक्सभित्र पनि राख्न सक्नुहुनेछ। हाम्रो दुवैजना वक्ताहरूले त्यसलाई स्क्रल गरेर हेर्नुहुनेछ, कतिजनाले त राख्नु पनि भएको छ। र हामी सम्भव भएसम्म यदि समयले हामीलाई साथ दियो भने केही वक्ताहरूलाई हामीलाई बोल्नको लागि अर्थात् प्रश्नहरू राख्नको लागि समय पनि छुट्याउनेछौँ। यो जानकारी गराउँदै अब कति पनि ढिलो नगरिकन आजको हाम्रो दोस्रो वक्ताज्यूलाई अबको समय म सुम्पिन चाहन्छु। आदरणीय क्याथरिन मार्ज्यू, अबको समय यहाँको लागि। यसै बिचमा हाम्रो जेपी पुन सर आजको यो होस्ट भइराख्नु भएको छ। उहाँले लाइभ पनि गर्नलाई हामीलाई सहयोग गर्नु भएको छ। यहाँले सुनिराख्नु भएको छ नि, कृपया मलाई को होस्ट बनाइदिनु होला। म यहाँ बिचमा प्राविधिक कारणवश बाहिर हुन पुगेँ, त्यसैले गर्दाखेरि। हस्, यस पछाडि क्याथरिन मार्ज्यू। सुखबीर भाइ, मैले तपाईँलाई होस्ट गर्न खोजेको थिएँ, अनि त्यो मेरो स्क्रिन चाहिँ बदलेर गएको त म भ्याएन है। अरूलाई अर्को होस्ट महेन्द्रजीले गर्न सक्नुहुन्छ होला। हुन्छ, नत्र म हाम्रो जेबी सरलाई भन्छु। सुखबीरलाई त को होस्ट बनाउन मिल्छ तपाईँको उसबाट? हुन्छ, यहाँले आफ्नो कुरा अगाडि राख्दै गर्नु होला। तपाईँको लागि पनि 25 देखि 30 मिनट नै समय छ। अझ छिटो सकाइदिनु भयो भने आज हाम्रो अलिकति समय ढिलो सुरु भएको हुनाले मैले तपाईँको भाइको मेसेज पाउँदै मैले कोसिस गरेको थिएँ। त्यो मेरो चाहिँ त्यो महेन्द्रजीको कुरा सुरु हुँदै त्यो साइड बार चाहिँ हराएको छ, अनि त्यो फेरि निकाल्नु त आउँदैन मलाई। हुन्छ है, महेन्द्रजीले गर्न सक्नुहुन्छ होला। ल, जेसुकै होस्, सबैजनालाई दाजु भाइ दिदी बहिनी, आखिरमा अहिले तपाईँहरूको मध्येमा त भाइ बहिनी मात्रै होला। मेरो त उमेर गएर रिटायर भइसक्यो मान्छे भयो। तिमीहरूले त मलाई सबै यस्तो गर्व गर्नु भएको छ बोलाउनेमा। अनि म सबैजनालाई नमस्कार, फ्याफुलजी, सेवारो,
च्याचलो तासिडेलले ज्वा जलाप सब भन्न चाहन्छु। यस्तो टक प्रोग्राम यस्तो छलफल गर्न पाएँ मलाई त धेरै खुसी लागिराखेको छ। सबभन्दा गोविन्दजी, सुखबीरजी, जगत जी अनि नेफनको सबै नेताहरू जुन मध्येमा मलाई त एकदम खुसी छ। हाम्रो पुरानो विद्यार्थी डाक्टर ओम गुरुङ पनि हुनुहुन्छ। कैलाश बहिनीको त्यो परीक्षाको लागि त धेरै धन्यवाद। अनि सबैलाई तपाईँहरूको त्यसको नेफिनको काममा अनि नेपालको जनजातिको अधिकार अनि मौकाहरू बढाउनको लागि त धेरै धेरै ठुलो ठुलो धन्यवाद भन्न चाहन्छु। हाम्रो विद्यार्थीहरू मध्येमा मुक्त सिंह लामा, बिना प्रधान, लाजिमा ओन्टा, दम्बर छिमचोङ, फलिन लिम्बू यिनीहरू सबै चाहिँ त्यो उकानको शक्ति हो भन्ने त्यो जुन उकान चाहिँ गुरु ता गुर चेलापु चिनी भन्नुपर्ने छ। अनि तपाईँहरू सबै भन्दा म भन्दा अहिलेको विषय म भन्दा धेरै थाहा हुन्छ। मेरो विषय चाहिँ अब महेन्द्रजीले भन्नुभएको छ मेरो विषय क्षेत्र पनि होइन जस्तो छ। किनकि अब मैले त्यो राजनीतिकमा त्यति पो हेरिन्न, म त गाउँमा बस्ने केटी हुँ। अनि मेरो मातृका भाषा पनि अङ्ग्रेजी हो। आखिरमा मातृका भाषा चाहिँ तिनवटा छन्, अङ्ग्रेजी, जर्मन, फ्रेन्च। तर त्यस कारणले म तपाईँहरू सबैबाट सहयोग माग्छु यो मेरो अहिलेको बनाइमा। किनकि सबभन्दा पहिले कुरो कस्तो छ भने अब म गाउँमा सिकेको छु नेपाली भाषा। अनि अहिलेको टक प्रोग्राम जस्तै शब्दहरू लैङ्गिक, यौनिक, उसमा लैङ्गिकता, त्यस्तोमा आन्दोलन, अधिकार, अब त्यो त म गाउँमा बस्दाखेरि त्यो त शब्दकोशमा रहेन थियो। एकदम म गाउँमा बस्दाखेरि मैले पनि महिलाको शब्द पनि सुनिनँ। त्यतिखेर आमा, दिदी, बहिनी, छोरी, बुहारी, बजे, नातिनी त्यस्तो त महिला भनेको त्यतिखेरको म अनुसन्धान गर्दै सुरुमा म सबभन्दा पहिले म नेपालमा 30 सालमा आएको छु। अनि तामाङ पहिले चाहिँ उमा 32 सालमा शेर्पा गाउँमा सोलुखुम्बुमा बस्थेँ। त्यतिखेर चाहिँ उसमा पूर्व 3 नम्बर भन्थे मान्छेहरूलाई। अनि त्यसपछि बसाइ सारेर पूर्व 1 नम्बर जुन अहिले धादिङ, रसुवा, नुवाकोटको उसमा बसाइ सारेर गएको छु। अनि त्यतिखेरको महिला भनेको शब्द चाहिँ खाली अब शौचालयको माथि, अनि शौचालयको शब्दै पनि थिएन है। अब त्यस्तो कुराहरू पनि, त्यस्तो शब्दहरू पनि एकदम फ्यान्सी मोडर्नको ठाउँमा मात्रै भेट्यो। त्यस्तो उसमा विमानस्थलमा अथवा ठुलो ठुलो होटलमा मात्रै महिला, नारी त्यस्तो शब्दहरू पनि ती क्षेत्रबाट मात्र ती क्षेत्रमा सुनिन्थ्यो। अनि त्यो एकदम त्यतिखेरको पनि त्यो एउटा श्रेणी हो, क्याटेगोरी। अब म तपाईँहरूको दुईटा कुरा, एउटा चाहिँ निवेदन भन्न चाहनेछु किनकि त्यो मेरो मातृका भाषा होइन। अनि गाउँमा सिकेको कारणले अहिले तपाईँहरूसँगै जस्तै यस्तो महत्त्वपूर्ण अनि अलिकति माथिलेको कुराको बारेमा छलफल गर्नलाई म टाइममा तपाईँहरूबाट साथी माग्छु शब्दको बारेमा है। किनकि त्यो प्रथम कुरा हामीले चाहिँ च्यालेन्ज गर्नुपर्छ भने त्यो महिला शब्द भनेको महिला है। त्यो महिलाको श्रेणी क्याटेगोरी के हो है? वाट डज इट मिन टु बी ए वुमन? महिला हुने के मतलब, के कारण हो? अब त्यस्तोहरूमा मेरो बसेको, अब मैले त्यो तपाईँहरूको लागि पनि त्यो पुरानो एउटा फोटो जुन चाहिँ म यहाँ दिएको भन्छु जुन फोटो एकजना तामाङ महिला, त्यतिखेरको तामाङ महिला एउटा तामाङको लुगा त्यो श्यामा भनेको बुन्दै थिइन्। अब उसको दृष्टिबाट म हेर्न कोसिस गरेको छु। अब माइलो हुन्ने के हो, तामाङ माइलो हुन्ने के हो, तामाङ हुन्ने के हो है।
अब त्यतिखेरको त्यस्तो ऊ एउटा क्याटेगोरीमा भनेर शब्द त्यति थिएन। अब यदि तामाङ भाषामा महिला बन्न खोजेको छ भने नुवाकोट टाडिङतिर तामाङ भाषामा आमामा आमाहरू भन्थे। माथि अलिकति रसोतिर यिनीहरू चाहिँ अलिकति फरक भन्थे। तर आमामा अब त्यो त महिला होइन, त्यो त आमाहरू। अब महिला बनेको मात्रै सबै महिला चाहिँ आमा होइन, कुनै कुनै छोरी पनि हुन्छन्, कुनै कुनै नातिनी पनि हुन्छन्, कुनै कुनै श्रीमती पनि हुन्छन् है। त्यसकारण त्यो त्यतिखेरको त्यस्तो आइडिया पनि उठेको थिएन। महिलाहरूको आफ्नै चाहिँ एउटै दृष्टिबाट एउटै श्रेणी हुने, एउटै अधिकार हुने, झन् त्यसबाट एउटा ग्रुप बनाएर कोलेक्टिभिटी चाहिँ महेन्द्रजीले भनेको जस्तै महिलाहरूको कोलेक्टिभिटी कुनमा के जगमा बनाएको छ है। त्यतिखेरको वाट डिड इट मिन टु बी अ तामाङ वुमन। अब त्यतिखेर त्यो त्यस्तो तामाङ भाषामा त्यस्तो सोध्न मन लागेको छ भने त्यो तामाङ स्या भन्थे। स्याको अर्थ चाहिँ स्वास्नी हो है। अनि म पनि त्यसमा पनि सोचेको छु त्यतिखेरको नेपाली भाषा मैले महिला चाहिँ त्यति सुनिन्न, त्यो शौचालयको साइनबोर्डको कन्टेक्स्ट बाहेक मैले बढी के सुनेको छु, स्वास्नी मान्छे, छोरी मान्छे है। अब त्यस्तो अब ती शब्दबाट त्यसको कोलेक्टिभिटीको जग के हो, आफ्नै चाहिँ पहिचान कि स्वास्नीको थ्रुबाट। अनि स्वास्नी मान्छेको इन्ट्रेस्टहरू, च्यालेन्जेसहरू, डिफिकल्टिजहरू, समस्याहरू के थियो भने स्वास्नी मान्छेको कलेक्टिभिटी भयो। आमामा तामाङ भाषामा आमामा भनेर आमा हुन्नलाई कसरी त्यसको एकता बनाएको छ भन्न खोजेको है। अनि तामाङ स्या हुन्नलाई त्यसको अर्थ के हो सबैले भन्थे, सबैले खोज्थे। अब तामाङ स्या हुन्नलाई, तामाङ स्वास्नी हुन्नलाई त्यो एउटा तामाङ थर मा जन्मेको हो। एउटा तामाङ स्या हुन्नलाई आफ्नै थर चाहिँ तामाङको थर हुनुपर्ने थियो। अनि थरमा जन्मेको केटी मान्छे तिनीहरूको कोलेक्टिभिटिज दुईटै थिए। एउटा चाहिँ बुसिङको रूपबाट, भनेको दाजुभाइको शब्द हो, जुन दाजुभाइले भन्थे पनि आफ्नै चेलीबेटी है भन्दा बुसिङ भनेको चेलीबेटी हो। अनि सबै तामाङ स्या चाहिँ कसैको चेलीबेटी भएर आफ्नै थरको पहिचान भइरहन्थ्यो। अर्को पनि अननिन्छिन। अननिन्छिनको अर्थ चाहिँ त्यस्तो शब्द नेपालीमा छैन है। सब छोरी मान्छे जुन एउटै थरमा जन्मेको छ भने यिनीहरू सबै एकजनालाई अर्कोजनालाई अननिन्छिन भन्थिन्। बुझ्नुभयो? अननिन्छिनको अर्थ त बुझ्नु, बुसिङको जस्तै हो तर केटी मान्छेको दृष्टिबाट, छोरी मान्छेको दृष्टिबाट। भने तामाङ छोरी मान्छेहरू जुन एउटा थरको सबै एउटै थरको भाइ भने आफूलाई अननिन्छिन भन्थे। अनि बुसिङ र अननिन्छिनको हक धेरै थियो। अब मान्छे चाहिँ मरेर गयो भने त्यो बत्ती बाल्नु पर्ने थियो अननिन्छिनले। बुसिङले अब छोरा मान्छेको प्रतिम चाहिँ केस काट्दाखेरि तिनीहरूको पनि उसमा महत्त्वपूर्ण चाहिँ काम गर्नुपर्ने थियो। भन्दा तामाङ स्या हुनलाई, तामाङ चा, what did it mean to be a तामाङ स्या? It means to be a busing in relation to your brothers in your clan, and to be an ananinchin in relation to your sisters in a clan. So, अर्को चाहिँ तामाङ भाषा बोल्ने, तामाङ स्या हुने कारण चाहिँ तामाङ भाषा बोल्ने, तामाङ परम्परा चाहिँ मान्ने, तामाङ लुगा र गहना लाउने जस्तै त रहेथ्यो। तर त्यो चाहिँ अब महेन्द्रजीले भन्नुभएको जस्तै पनि त्यो अब पहिचानको कुरा, कलेक्टिभिटीको कुरा चाहिँ बाहिरबाट पनि
बाहिरको दृष्टिबाट विचार गर्नुपर्छ अनि भित्रपट्टिको पनि दृष्टिको पनि लिएर हेर्नुपर्ने हो। तामाङ स्या आफ्नै चाहिँ तामाङ जातिभित्र भने पनि तामाङ स्या चाहिँ आफ्नै बुसिङ या अन्यनिन्छिन हुने हो। आफ्नै ठहरको, आफ्नै भाषा बोल्ने, आफ्नै स्यामा बुनेर लाउने। तर बाहिरबाट हेर्दै त्यसको इज्जतको कुरा थिएन। कसैले तामाङ बाहिरबाट तामाङ पनि भन्थेन त्यतिखेर, भोटे भन्थे। मैले धेरैचोटि एउटा सानो कथा पठाएको छु, तपाईँहरूले सुनिसक्नु भएको छ भने माफी पाऊँ। तर म एक फेर चाहिँ म तामाङ गाउँमा गइसकेपछि चाहिँ तिनीहरूको मेरो पछि चाहिँ अन्यनिन्छन पर्ने महिलाहरूले मलाई त्यो श्यामा ग्या सबै तामाङ लुगा बुनेर दिएको छ अनि मलाई लगाइदिएको छ। अनि त्यसको भोलिपल्ट मलाई त लाज मानेर मैले त मेरो पुरानो चाहिँ लुगा लाएर मेरो कोठाबाट निस्केछु। अनि यिनीहरूले मलाई सोधेछन्, अब हामीले बुनेर दिएको लुगा किन लाएछ, किन लाउँदैनौ? तिमी यहाँ हाम्रो परिचय, हाम्रो भाषा, हाम्रो बारेमा सिक्नुको लागि आएको हो भन्छौ, तर हामीले दिएको लुगा चाहिँ लाउँदैनौ भनेर। अनि त्यहाँदेखि मैले दिनका दिन चाहिँ ती लुगा लाएर हिँडेको छु। अनि म एक दिन त्यो ती गाउँको केटी साथीहरूसँग बजारतिर लाग्थेँ, त्रिशुलीतिर लाग्थेँ। त्रिशुली लाग्दा एउटा अब जब जस्तो त्यो पहाडबाट निस्किसकेपछि बेसीमा सब राम्रो केटाहरू बाहुङ गाउँको जग्गा पर्यो। अनि त्यहाँ एउटा ठुलो बाहुङ गाउँ छ, थुप्चे भनेको गाउँ। अनि थुप्चे पुग्दा त्यो केटबाट एकजना महिलाले हामी त्यतिखेर एउटा ग्रुप चाहिँ त्यस्तै 10-12 जनाको तामाङ ती माथिको तामाङ गाउँको केटी साथीहरूसँगै अनि म हामी हिँड्दै। अनि त्यहाँदेखि त्यो एकजना बाहुन केटी चाहिँ खेतमा काम गर्थे। अनि उसले कराएछ साथीहरू, ए हेर एकजना कुहिरै भोटे लुगा लाएर आएको रहेछ। अनि मैले त्यो सुनेर मलाई त एकदम मेरो मनमा छिटो दुख्यो, किनकि मेरो साथीहरूले दिएको लुगा। अनि फेरि पनि झन् मलाई त केही हुँदैन, तर तिनीहरूले हेपेको हो। जहाँ गयो भने त्यतिखेर तामाङहरू भनेर मान्छेले हेप्थे। अनि त्यसकारण मैले भनेको थिएँ यो चाहिँ भोटे लुगा होइन, यो तामाङ लुगा हो। अनि त्यहाँदेखि माथिको त्यो बाहुङ केटीले ए हेर त्यो कुहिरेले त हाम्रो भाषा बोल्दो रहेछ, हेर्न आऊ। अनि त्यहाँदेखि मलाई सोधेको छ, अब त्यस्तो लुगा किन लाइस् भनेर सोधेछ। अनि त्यहाँदेखि अब मेरो साथीले दिनुभएको कारणले लाएछु भनेर भने। त्यहाँदेखि त्यो बाहुन केटीले ए तिमीलाई सुहाउँछ त भनेर। अनि तर त्यस्तो टोपी, किनकि म तामाङ लुगा लाएको थिएँ, तर टोपी चाहिँ एउटा जिन क्लथको टोपी लाएर हिँडेको छु। अनि अब के जवाब दिने? त्यहाँदेखि मेरो त्यतिखेरको तामाङ महिला मध्येमा नेपाली बोल्ने चाहिँ धेरै थिएनन्। तर एकजना मलाई चाहिँ माइला सासू पर्ने अनि पराङ पर्ने चाहिँ ऊ अलिअलि बोल्थ्यो। अनि उसलाई त्यो केटीलाई कराएर अब उसलाई त्यो हामीलाई दिएको हाम्रो इज्जत देखाउनको लागि लुगा लाएको छ, त्यो टोपी लाएको उसको आफ्नै पहिचान नबिर्सिनुको लागि लाएको छ भनेर भन्ने छ। तर त्यतिखेर त तामाङ स्या हुनलाई सोध्नु पर्छ, आफैले सम्झिनु पर्छ। आफ्नै चाहिँ आफ्नै समाजभित्र आफू चाहिँ तामाङ स्या मात्रै थिएन कि आमा थियो कि दिदी हो कि बुसिङ हो कि अन्यनिन्छिन हो कि जुन त्यो तारको हो कि अर्को तारको कि मोक्तन हो कि ढुङ हो कि यस्तो के हुनु पर्यो। बाहिरबाट गयो भने बाहिर गएर बित्तिकै भोटिनी है भन्दा अब त्यसै अब त्यो मैले त्यो के भन्न खोजेको छु भने त्यो श्रेणी हुनेलाई, त्यो क्याटेगोरी, a united category, a single category
त्यो वुमन भनेर बित्तिकै धेरै समस्या छन् अनि भित्रबाट हेर्दा त्यस्तो सबै एउटै चाहिँ डोकोमा हालेर बोक्नु पाएन त्यो मैला भनेर त्यो सारा सुलेरीले उसको चाहिँ किताबमा जुन उसले लेखेको छ त्यो मिटलेस डेज ऊ पाकिस्तानको केटी हो अनि उसले भनेको छ म उसले इङ्ग्लिसमा लेखेको छ म इङ्ग्लिसमा भन्छु बिस्तारै उसले दिएको छ Pakistan was a place where the concept of woman was not an available part of the vocabulary. We were too busy for that, just living, conducting precise negotiations with what it meant to be a sister or a child or a wife or a mother or a servant. Yes, once in a while, we naturally thought of ourselves as women, but only in some perfunctorily biological way that we happened on perchance. Or else it was a hugely practical joke, we thought, hidden somewhere among our clothes. Right? That's going to hamili sabanda pहिले when we say woman, what are we referring to? के हो अब त्यो त्यतिखेरको मैले त मेरो अलिकति मेरो आइडियाज चाहिँ अलिकति त्यो प्रोग्रामको 4वटा शब्दबाट अर्गनाइज गरेको छु जुन चाहिँ पहिले चाहिँ जनजाति अनि त्यसपछि चाहिँ लैङ्गिकता अथवा महिलाहरू अथवा अनि त्यहाँदेखि अधिकार अनि त्यसपछि आन्दोलन है अब लैङ्गिकता जब जस्तो हामी चाहिँ तामाङ जनजाति मध्येमा लैङ्गिकताको कुरो उखाल्छौँ भने हामीले त सुरुदेखि ती दुईटै दृष्टि चाहिँ सोच्नै पर्छ भित्रपट्टिको कस्तो छ भित्रपट्टिको आफ्नै थरको आफ्नै दाजुभाइको आफ्नै चाहिँ बाजियाहरूको तामाङ हुने तामाङ स्या हुने तामाङ मैल हुनेको अर्थ के हो त्यो एउटा प्रश्न हो अनि अर्को प्रश्न चाहिँ बाहिर त्यो नेपाली समाज त्यो अब महेन्द्रजीले अन्यको दृष्टिबाट तामाङ स्या हुने अनि तामाङ हुनेको के हो अब त्यतिखेरको उसमा थियरीहरूमा महिला अधिकारको कुरो उठेको थिएन त्यतिखेर महिला विकासको कुरो थियो अनि त्यो महिला विकास चाहिँ त्यो उसमा खस आर्यको महिलाको अंशमा परेको छ अनि त्यो महिला हुने के हो महिलाको समस्या के हो त्यो विकास गर्नेको लागि के गर्न पर्छ त्यसको एजेन्डा कम्प्लिटली अन्यको दृष्टिबाट बनाएको छ अनि त्यो बाहुन क्षेत्रीको सबभन्दा ठुलो समस्याहरू चाहिँ उसबाट विवाह अंश अनि यो शब्द पनि त्यतिखेर थिएन त्यसकारण मैले जहिले पनि खोज्नु पर्ने पर्छ के छ भन्ने प्रतिसत्ता जुनमा हेर्नुहोस् न त्यो लेख्ने हिसाबले त्यो त अर्को भन्दैन त्यो भन्दै अब त्यो बाहुन क्षेत्रीको त्यो अन्यको महिलाहरूको जीवनको समस्याबाट यिनीहरूले आइडिया अफ नेपालीज वुमन बनाएर आफ्नै चाहिँ दृष्टिबाट बनाएको छन् अनि त्यहाँदेखि त्यो यिनीहरूले त्यो महिला विकासको योजना बनाउँदै त्यो एकदम यिनीहरूको मनमा सबभन्दा मुख्य चाहिँ स्टेरियोटाइप बुहारीको है अनि त्यो अन्यको दृष्टिबाट बाहुन क्षेत्रीको खस आर्यको दृष्टिबाट त्यो बुहारीको समस्याहरू पनि फिल्ममा पनि कतिवटा फिल्ममा पनि देखेको छ बुहारी श्रीकृष्ण श्रेष्ठको बुहारी यति कतिको बुहारीको फिल्मबाट बुहारीको समस्या चाहिँ नेपालीज वुमेन्स प्रब्लम्स भनेर स्टेरियोटाइप बनाएछन् है
म तपाईँहरूलाई चाहिँ यो एक फेर चाहिँ हाम्रो बसेको तामाङ गाउँमा एउटा टिम आएको छ। अहिले त मेरो याद छैन अनि समय पुगेन थियो खोज्नलाई, तर मेरो विचारमा त्यो UNDP को टिम होला, श्याम थापाले चलाएको हो त्यति म चाहिँ सम्झिन्छु। अनि यिनीहरूलाई चाहिँ बुहारीको फिल्म चाहिँ गाउँतिर चाहिँ खिचेर कति दुःख छ देखाउनको लागि आएको छन्। यिनीहरूको लजिक के थियो भने हाम्रो बुहारीको यति दुःखी जीवन छ भने झन् तामाङ दुःखी जातिको बुहारीको झन् दुःख हुन पर्छ भनेर फिल्म बनाउन आएको छन्। अनि काठमाडौँबाट त्यो बुहारीको रोल खेल्नलाई एकजना नेपाली एक्ट्रेस लिएर आएको छन्, बाहुन केटी। अरू सबै रोलहरू गाउँको मान्छेले त खेलेको छन्, सासू ससुरा लोग्नी सबै उसले खेलेको छन्। अनि त्यो फिल्म चाहिँ त्यो डक्यु ड्रामा चाहिँ देखाउनु पर्ने थियो, त्यो बुहारीको दुःख कस्तो छ, कति धेरै काम गर्न पर्छ, सबभन्दा पहिले बिहान उठ्नु पर्छ, सबभन्दा धेरै बारी बोक्नु पर्छ, अनि सबभन्दा चाँडै चाहिँ बचनी मात्रै होइन छोरा पाउनु पर्छ भनेर गरेको छ। अनि ती हाम्रो बसेको तामाङ गाउँमा मणिगाङमा त्यो हाम्रो सबभन्दा धेरै पहिलेदेखि साथी पनि हो, को रिसर्चर को अथर चाहिँ सूर्यमान तामाङ ससुराको रूपमा राखेछ। अनि उसलाई चाहिँ त्यो बुहारीलाई पिट्न लगाएको, गाली गर्न लगाएको, धेरै काम लगाउन लगाएको हो। अनि अब सूर्यमानजीले त्यो बुझेन, त्यो किन यस्तो बुहारीलाई कसले यस्तो गर्छ, कसले यति धेरै दुःख दिन्छ, बुहारी चाहिँ माया रूपले राख्नुपर्छ भनेर। अनि उसले त्यो फिल्मवालाहरूसँग कुरा गर्न एकदम कोसिस गरेको छ। तर त्यो दुईटा चलन, दुईटा परम्परा, दुईटा कल्चर भएको त्यो फिल्म मेकर्सहरूले बुझेन। तामाङ दृष्टिबाट बुहारी चाहिँ छङ भनेर एउटै एकदमै फरक छ, किनभने छङ भनेर त्यो बुहारी त बुहारी हो। तर किनकि अब त्यो तामाङ गाउँमा मामुको छोराछोरी र अथवा फुपूको छोराछोरीसँग बिहे चल्छ। अनि त्यसकारण चाहिँ त्यो बुहारी आफ्नै मामा या फुपूको घरमा पुगेर बुहारी हुने हो। अब माइत र मामा घर, उसको जीवन चाहिँ माइत र मामा घरको बिचमा परेको छ। अनि महेन्द्रजीले ठुलो कुरा पनि उठाउनु भएको छ, किनकि अब हामी चाहिँ लैङ्गिक अनुसन्धानमा पढाउने मान्छेहरूले त्यो सन्तानको कुरा बुझाउँदै हामीले बुझेको छौँ संसारमा त्यो शब्द पनि फेरि पनि त्यो प्रतिशतता भनेको सबै सन्तान चाहिँ प्याट्रिलिनियल सन्तान चाहिँ प्रतिशतता होइन। सन्तान चाहिँ बापटीमा लाग्दा पनि त्यो महत्त्वपूर्ण सोध्न पर्ने प्रश्न के हो, जीवन बढेको छोरी मान्छेको आफ्नै सन्तान, आफ्नै जन्मेको सन्तानसँग कति सम्बन्ध गइरहन्छ। जीवन बढी गइरहन्छ भने कुनै समाजमा जीवन बढी गइरहन्छन्, तामाङ समाजमा जीवन बढी गइरहन्छ। बिहे गरेपछि तार बदलिँदैन, नाम पनि बदलिँदैन, जीवन बढी पूजा गर्नुपर्ने हो, आफ्नै चाहिँ माइतीमा गएर पूजा गर्न पनि पर्ने हो। अब अन्यकोमा बिहे गरेर बित्तिकै त्यो ती सन्तानमा लगेर लान्छ, तीले एउटा मान्नु पर्छ है। अब सन्तान भनेर त्यो लोग्नेपट्टिको भए तापनि यदि त्यो केटी मान्छे छोरी मान्छेको हक गइरहन्छ आफ्नै कोही अब महेन्द्रजीले भनेको एउटा शब्द मैले सुनेको थिएन, नातावाद। नातावादको अर्थ के हो सर? यो अफ पाइछ नेपोटिजम। नेपोटिजम त्यो मलाई चाहिँदैन। आइ एम लुकिङ फर बर्थ राइट, जन्मसिद्ध अधिकार। Oh, that's got too much Sanskrit. Okay, जन्म हक है। अब त्यस्तो अब तामाङको उखान छ, दाजु बहिनी चाहिँ त्यो एउटा घर बनाउनलाई
त्यो घर बनाउने पुरानो घर बनाउने दुईटा घरको सबभन्दा ठाम नेपालीमा ठाम भन्छ हो त्यो घरको टेवा गर्नलाई हजुर हजुर सबभन्दा ठुलो काठहरू त्यो घरको हजुर, दुईटा ठाम त्यो घरको दुईटा ठाम जस्तै दाजु बहिनी चाहिँ बस्नु पर्छ भन्छ समस्या के हुन सक्छ जब जस्तो अनि महेन्द्रजीले भनेको छ जब जस्तो त्यो केटी मान्छे चाहिँ लोग्नेको घरमा जानु पर्छ भने अनि तामाङमा पनि भन्छ हाम्रो कैलाश बहिनीले त सो जेनरसली भनेको छ त्यो 2 हाउसेस तामाङ माइलोको 2 हाउसेस पनि छ एउटा जन्म घर अनि एउटा चाहिँ बिहे गरेर घर है माइत र घर भन्नुपर्ने हो तर त्यो टाढो हुँदैन त्यतिखेरको तामाङ केटीहरू त यिनीहरूको एक दिनमा घरबाट माइती गएर घर फर्किँदा एकै दिनमा त्यति यात्रा गर्न सकिन बिहे गर्न माने थिएनन् they would refuse to marry far away अनि यी तिनीहरूको जीवनभरि चाहिँ आफ्नै माइतमा मतलब भइराखेको छ त्यहाँको पूजा गर्नुपर्ने थियो त्यहाँको अंश पाउने थियो अंश अब जो म पछि जोको कुरा गर्छु पेवाको कुरा गर्छु है तर त्यो अन्यको बुहारीको दुःख जस्तै भेट्ने थिएन यिनीहरूको बिहे गरेको घरमा मामा फुफू त्यो यिनीहरू त्यो आफ्नै नाटकको आफै माया गर्ने नाटकको घरमा बिहेमा पनि पुग्थेन अनि टाढा गएनन् है भन्दै त्यो मुख्य प्रश्न त्यस्तो मैलेको दृष्टिबाट त्यो मुख्य प्रश्न दुईटै छन् बिहे गरेर आफ्नै जन्मे सन्तानको सम्बन्ध कन्टिन्यू गरिरहन्छ कि ब्रेक हुन्छ काटेको हुन्छ है अब दुला अब डोलामा बोकेर रुएर टाढासम्म नचिनेको मान्छेको घरमा लगेर गएको हो कि है आफ्नै चाहिँ नाटाभित्र नजिकको मान्छे चाहिँ बिहे गरेको हो कि अनि त्यहाँदेखि फिजिकली सोशली कतिको टाढा बिहे गर्छ अनि फिजिकली कतिको टाढा बिहे गर्छ अब त्यो अनि यस्तो त तर अनि मैले पनि त्यसको लामो गरेको छु त्यो अन्य त्यो खास आर्य र तामाङको महिलाहरू सम्बन्धीमा चलन कतिको फरक छ अनि महेन्द्रजीले पनि भनेको छ त्यो तामाङमा त्यो लैङ्गिक दृष्टिबाट महिला र पुरुष आमाहरू र बाहरूको मध्यमा दाजुभाइ दिदी बहिनीहरूको मध्यमा बढी चाहिँ समानता र समता थियो एक्सक्युज मी हजुर प्राध्यापक क्याथरिनजी अब 2 मिनेट भित्र सकाइदिनु होला फेरि हामी पछि हुन्छ भन्ने त उ देरी छ है ओके अब अधिकार भने अब मैला भनेर मैलाको दुःख यदि हामीले त्यो मैलाको दुःख यदि हामी अधिकारको कुरा उ गर्छौँ भने हामीले थाहा पाउनु पर्ने हो मैलाको पहिलेको अधिकार के थियो मैलाको समस्या के थियो थाहा पाउनु पर्ने हो अनि उसमा नेपालको सिचुएसनमा किनकि त्यो अधिकार भनेर त्यो केन्द्रीयको शब्द केन्द्रीयको कन्सेप्ट को रूपबाट त्यो पनि अन्यको उच्च जातको दृष्टिबाट बनाएको थियो अनि उच्च जातको मान्छे चाहिँ यिनीहरू एकदम धेरै नै पश्चिमीलाई हेर्थे भन्दा यिनीहरू अधिकारको कसरी टेवा गर्ने हो कानुनले संविधानले है स्थानीयको दृष्टिले महिलाको यसमा कसरी टेवा गर्ने हो त्यो दाजुभाइ दिदी बहिनीको सम्बन्धबाट स्थानीयको सोसाइटीबाट अनि राष्ट्रिय दृष्टिबाट त्यो उहिलेको तामाङहरूको महिलाहरूको अधिकार किनकि नेपाली कानुन
हिन्दू दृष्टिबाट बनाएको थियो, तपाईँलाई थाहा छ, त्यो मैले भन्नु पर्दैन। तर त्यसको अन्तर्गत तामाङ महिलाहरूको यिनीहरूको उहिलेको अधिकार चाहिँ गठेर गएको छ। म दुईटै इक्जाम्पल मात्रै दिन्छु। त्यो सबभन्दा चाहिँ तिनीहरूको जग्गामा अब जो पेवा तामाङ भाषामा जो भन्छ, अनि त्यो पनि महेन्द्रजीले भनेको छ। त्यो मलाई थाहै थिएन, लिम्बूमा कतिको पेवाको चलन थियो मलाई थाहै थिएन, तर तामाङमा जो चाहिँ महत्त्वपूर्ण कुरो हो। मैले त्यो सर्वे गर्दा त्यो धेरै जस्तो त्यो यदि मार्केट भ्याल्युबाट हिसाब गरियो भने त्यो महिलाहरूको धन सम्पत्ति र पुरुषहरूको धन सम्पत्ति बराबर थियो, फरक किसिमको थियो। अनि त्यो सबभन्दा धनी जग्गा भएको घरमा त्यो भएन, तर साधारण घरमा बराबर थियो, किनकि त्यतिखेर तामाङ महिलाले पाउँथ्यो जो। अनि जोमा मैले पनि त्यो जोको अलिकति यदि यहाँ तपाईँहरू मध्येमा कुनै यङ मान्छे अर्को अनुसन्धान गर्न चाहिने हो भने अलिकति जग्गाको इतिहास चाहिँ खोज्नु पर्यो, किन मैले त्यस्तो गर्दैमा मैले त केसहरू चाहिँ भेटेको छु जुन केसमा उहिले चाहिँ महिलाहरू जोमा जग्गा पनि पाउँथिन्। अब किनकि अहिले त राष्ट्रिय कानुन अनुसारले अब नयाँ संविधान बाहेक अनि नयाँ संविधानको इन्फोर्स गर्न अहिले पनि पाएको छैन है, तर कुनै कुनै केसहरू देखिन्थ्यो जुनमा तामाङ महिलाहरू अथवा तामाङ जग्गाहरू जोबाट कि किनेर आफ्नै नाममा राखेको छ कि दाजुभाइ बाहरूले दिएको त पाएको छ। त्यसकारण त्यो अब हामीले त अधिकारको विचार गर्दैमा त्यो अधिकार चाहिँ हामीले त्यसको अधिकारमा त्यो अधिकारको पदानुक्रम पनि छ भन्नुपर्ने छ। अनि सबभन्दा तल पुरानो तामाङहरूको उहिलेको अधिकार, तामाङको महिलाको उहिलेको अधिकार खुइलिएर गएको बाहुन क्षेत्रीको विशेष अधिकार बनाउनलाई। अनि उच्च जातिको शिक्षित केन्द्रीयको महिलाहरू यिनीहरूको अधिकार चाहिँ बढ्नलाई यिनीहरू बेलायत युएसलाई हेरेर तिनीहरू त्यसबाट सोझाउन कोसिस गर्छन्। त्यसकारण अब दुईतिरको लस पायो। तामाङहरू महिलाहरू पनि त्यो अन्यको कानुन चाहिँ माथिबाट इम्पोज गरेको कारणले यिनीहरूको उहिलेको हक पनि घटेर गएको छ। अनि त्यो अन्यको उच्च जातिको महिलाहरूको झन् जहिले पनि पश्चिमी हेर्दा पनि आफ्नै पनि पुरानो चाहिँ हकहरू पनि हराएको छन्। तर त्यस्तो अधिकारहरू त्यो प्याज जस्तै होइन, बाहिरबाट निकालेर त्यो अब संविधानको कुरो, त्यसपछि चाहिँ मुलुकी ऐन, त्यसपछि लोकली स्थानीयको कानुन, अब अनि भित्र पनि त्यो शक्ति के छ महिलाहरूको अधिकार तामाङको लिम्बूको त्यो पनि भन्न मिल्दैन, किनकि त्यो बदलेर समय अनुसारले बदलेर गएको छ। त्यस्तै एउटा नमुना मात्रै भन्छु, म ती 32 सालदेखि 35 सालसम्म ती तामाङ गाउँमा बसुन्जेल त्यो एभरेज एज एट फर्स्ट म्यारेज है 25-26 वर्ष थियो महिलाको तामाङ मध्येमा। त्यतिखेर राष्ट्रियको स्ट्याटिस्टिक्स अनुसारले क्षेत्री बाहुन मध्येमा एभरेज एज फर्स्ट म्यारेज फर गर्ल्स 11। त्यहाँदेखि कानुन थापेर त्यो अन्यको एज चाहिँ बढेर गएको छ, तामाङको घटेर गएको छ। जति यिनीहरूको कन्ट्याक्ट बढेर गएको छ त्यो बाहुन क्षेत्रीको समाजसँग
उत्तिकै उनले चाहिँ कपी गरेर अनि त्यसको कपी गर्दा पनि लस भइराखेको छ। त्यसको त्यो अन्तिममा आन्दोलनमा सोच्दा यदि हामीले समानता, समता अनि न्यायलाई लैङ्गिकता दृष्टिबाट हेर्छौँ भने त्यो हामीले चाहिँ उसमा अधिकारको पदानुक्रम हो सोच्नु हुँदैन। मेरो दृष्टिबाट मेरो चाहिँ त्यो उसमा लैङ्गिक अनुसन्धानको दृष्टिबाट किम्बर्ली क्रेन्सको थियोरी इन्टरसेक्सनालिटीको थियोरी प्रतीक्षा देन अनि उसमा कैलाश पैनीले भन्नुपर्छ यो कसरी इन्टरसेक्सनालिटीको कुरो गर्ने नेपालीमा। तर हामीलाई थाहा छ त्यो क्याटेगोरी त्यो श्रेणी वुमन महिला उनलाई त्यो आफ्नै त्यो कुन प्रसङ्गमा चल्छ त्यसबाट त्यसको कम्प्लेक्सिटी उठ्छ। अब आफ्नै पहिचान महिलाको मात्रै होइन, तामाङको मात्रै होइन, नेपालीको मात्रै होइन, अब आमाको मात्रै होइन, छोरीको मात्रै होइन, त्यस्तो धेरै कुरा चाहिँ इन्टरसेक्ट है यिनीहरू त दो बाटोमा काट्छन् है। अनि म एउटा चाहिँ नमुना मात्रै दिन्छु है जुन चाहिँ त्यो नछुने अछुत हुनलाई को बारेमा है। दलित महिला अछुत हुनेको एउटै कुरो हो। बाहुन महिनवारी चाहिँ चौपाटीमा बस्ने पनि अलग्गै हो तर त्यसको सम्बन्ध पनि छ। अनि तामाङ जातिको महिलाहरू त महिनवारी त मानिनन् अनि त्यस्तो अछुत हुने कुरो पनि मानिनन्। तर यिनीहरूको मसिनी जातको भएको कारणले तिनीहरूलाई पनि लैङ्गिक दृष्टिबाट त्यो जाति तामाङ जाति महिलाको कारण हुनु कारणले दुईटा दृष्टिबाट दलेको थियो सरकारले। एउटा चाहिँ रकम गर्नुपर्ने जुन बारी बोक्ने बुलाकी हुने खानीमा काम गर्ने तर त्यसको सट्टामा पनि यिनीहरू राणा र शाहको दरबारमा काम गर्न परेको छ तिनीहरूलाई। त्यो बढी चाहिँ घरको काम थियो तर त्यो पनि त्यसमा पनि यिनीहरूको सेक्सुअल काम पनि गर्न परेको थियो। अनि म अहिले त अब छ अर्को भन्ने एकदम धेरै नै भन्ने पनि इच्छा पनि छ तर त्योमा जुन हामीले त्यो हाम्रो कलेक्टिभिटी चाहिँ वुमन हो भने हाम्रो समस्या झन् त्यो जनजातिको महेन्द्रजीले भनेको जस्तै झन् गाह्रो पर्छ किनकि इट्स नट जस्ट एन इनसाइड आउटसाइड क्वेसन। किनकि अब त्यो इनसाइड आउटसाइडको क्वेसन पनि छ। बाहिरबाट तामाङ महिलाहरू चाहिँ हेपेको थिइन्, यिनीहरू पनि एक्सप्लोइटेड गरेको छिन्, यिनीहरू पनि यिनीहरूको अधिकार यिनीहरूको हकहरू पनि घटेर गएको छन्। तर पनि अहिले यिनीहरूको किनकि चाहिँ लैङ्गिक कुरामा चाहिँ आफ्नै शरीरको आफ्नै इज्जतको आफ्नै चाहिँ उद्देश्यहरूको कारणले यदि हामीले आन्दोलन गर्ने हो भने त्यसको चाहिँ स्ट्राटेजी चाहिँ अलिक फरक हुनुपर्छ। किनकि कुन जगबाट कलेक्टिभिटी भन्ने कुन जगबाट विभिन्नता अनि कुन जगबाट समावेशीकरण भन्ने हो त्यो त महिलाको दृष्टिबाट त्यो कुराहरू चाहिँ अलिक फरक देखिन्छ। ल ओके थ्याङ्क यू भेरी मच है। तपाईँले सबै चाहिँ मैले धेरै समय लिएँ, मैले पनि एकदम माफी पाऊँ। म मेरो माफीको अनुरोध सबैजनालाई गर्छु। मेरो भाषा चाहिँ त्यस्तो कुरा चाहिँ पुरै नेपालीमा गर्न पुग्दैन। मैले गल्ती बनेको छु भने बुझ्ने हिसाबले बोलेको छु भने माफी पाऊँ। धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद प्रोफेसर क्याथरिनज्यूलाई। यहाँले हाम्रो नेपाली भाषामै एकदमै बुझ्ने तरिकाले आफ्नो स्टडीको फाइन्डिङ्सहरू विशेष गरेर तामाङ महिला चाहिँ समुदायको बारेमा